जनालाई हामी भएको कारणले मेरो सम्पूर्ण परिवारको निम्ति स्टिल अझै प्रार्थनामा याद गरिदिनु होला। जय मसीह। जय मसीह। हामी ताली बजाएर प्रभुलाई महिमा दिन्छौँ है। नानीको नाम के भन्नु? शान्ति सुब्बा भन्नुभयो? शान्ति राई। शान्ति राई। म टेनेसीबाट हो र मेरो चर्चको नाम इन्टरनल ब्लेसिङ नेपाली चर्च हो। तिमीलाई हामीले प्रार्थना गरेको थियो, पास्टर बाउले हामीलाई सेयर गरेपछि प्रभुको शक्तिले तिमीलाई जाँच पारेको छ। तिमीले अझै ट्याक्स परिवारको नामहरू हामीलाई टेक्स्ट गरिदियो भनेदेखि पास्टर भीमलाई पठाए पनि हुन्छ, अर्थात् मेरो फेसबुकमा जोइन गरेर त्यहाँनिर मेसेजमा पठाए पनि हुन्छ। ल याद गरिदिन्छु। एकदमै प्रभुले आशिष दिउन्। हाम्रो रेबिका नानी पनि यहाँ म देख्दैछु। यो जय मसीह। जय मसीह। ठिकै छौ? ठिकै छु, तपाईँ ठिकै हुनुहुन्छ? ठिकै छु एकदमै। यो नानी बहुत प्रार्थना गर्ने मान्छे नानी है। यो चाहिँ एकदमै हिब्रू भाषा उसलाई दिएको छ प्रभुले प्रार्थनामा। एकदमै अभिषेक उपवासको साथमा दिएको यो नानीलाई। आजभोलि मान्छेले अभिषेकको विरोधमा कति कुरा गर्छन्। अभिषेक हल्का प्रकारले पाउला जस्तो गर्छन् मान्छेले, अनि मान्छेले त्यो अभिषेक नपाउने मान्छेले विरोध गरी पठाउँछन्। तर उपवास बस्दै प्रभुले दिएको यो दर्शन हो यो नानीहरूलाई। तपाईहरु कतिजना यहाँ आउनु भएको छ, तपाईहरुलाई यसले अभिषेक दिएको छन्। यहाँनिर कुनै ठुलो सानो कुरो छैन। यहाँ सबैलाई जसको हृदय ठीक छन् अनि जो प्रभुसँग एकदमै डेडिकेटेड छन् उसलाई प्रभुले चलाइराखेको छन्। आमेन आमेन। धेरै आशिष दिउन् यहाँ सबैलाई। कोही नयाँ हुनुहुन्छ जय मसीह भन्दै म यहाँ अघि बढाउँदैछु। जय मसीह र जय मसीह। तपाईहरु यहाँनिर हुनुहुन्छ होला, कोही तपाईहरुलाई एकदमै स्वागत र प्रभुलाई हामी एकदमै ताली बजाएर हामी यो भित्र जुम भित्र पवित्र आत्मा प्रभुलाई हामी स्वागत गरेर चाहिँ हामी ताली बजाएर महिमा दिने। हाम्रो आजका स्पिकर आइसक्नु भएको छ, हाम्रो पास्टर सुरेश ज्यू। उहाँलाई म एकछिन पछाडिदेखि समय दिन्छु। यहाँ एक दुईवटा कुराहरू म तपाईलाई म यहाँ भन्दैछु। हामी रेभलेसनको पुस्तक पढ्दैछौँ, प्रकाशको पुस्तक। आज 16 अध्यायमा हामी पुगेको छौँ। 15 अध्याय अनि 16 अध्याय। 15 अध्याय छोटो छ। सबैले म्युट गर्नु होला ल, यदि तपाईँ मैले यहाँनिर गरेन भने पनि अब चाहिँ 15 अध्याय छोटो छ अनि 16 अध्याय अलिक लामो छ है। र यहाँनिर तपाईँलाई म एउटा बेसिक कुराहरू भन्छु। म यहाँनिर एकदमै केही लामो म गइराख्दिनँ, तर तपाईँलाई म बेसिक कुराहरू म बताइरहेको छु। आजभोलि हुनु गइरहेको कुराहरू एक एक प्रभुको दास यूहन्नालाई पटमस टापुमा आत्मामा हुँदाखेरि दिएको दर्शन चाहिँ आजभोलि अनि आउँदो दिनहरूमा पनि संसारका मानिसहरूले पत्ता लगाउन नसकेको, बताउनु नसकेको, संसार कन्फ्युज हुँदा, संसार अन्योलमा पर्दा चाहिँ तपाईं नि मलाई परमेश्वरले आफ्नो वचनदेखि हामीसँग बोलिराख्नु भएको छ। आमेन। आफ्नो वचनदेखि जब प्रकाशको पुस्तक तपाईँ हामी पढ्छौँ, प्रकाशको पुस्तक जब हामी पढ्दाखेरि तपाईले हुन गइरहेको घटनाहरू र भइरहेको घटनाहरूको एकदमै तपाईँ स्पष्टीकरण हुन सक्नुहुन्छ। You see, in this Zoom, there are mighty men and women, and then many people have seen the vision that this is a powerful Zoom. Yesterday, day before yesterday, people of God were calling me, Pastor, this Zoom is very powerful and healing Zoom. This is not like other Zoom. Yes, this is not my Zoom. This is not other Zoom. This Zoom belongs to God's Zoom. This is God's Zoom. This belongs to God. Hallelujah. So in this Zoom, you will feel power. And not only feel, you will receive power. You will experience the blessing. You will get the breakthrough. And God, you won't be ignorant. You won't be ignorant, or you won't be like knowing nothing or what is going on, like, worldly people. You won't be like confused or what to do and all. God is speaking to you from the book of Revelation. God told me to recite and meditate the book of Revelation. So God will speak to you personally. When the world is in confusion, you are clear
Because what is happening in this earth, what is happening in this earth, everything is written in the book of Revelation. And what will happen very soon or in the coming days, everything is written. And then you and I have to be alert, and you and I have to thanking the Lord, and you and I are safe. Like Pastor Samuel was preaching last time on Sunday, many of you have heard in live that he was saying, you know, we don't need to worry, and we don't need to feel scared. We don't need to afraid. We don't need to afraid, because if we die, we will be in heaven. If we die, we will be in heaven. That's a good news. Even that guy, that one criminal, you know, that thief who was hanging beside Jesus, one was accusing Jesus, one was pleading Jesus, Jesus, forgive me, remember me. And Jesus said, today you will be with me in paradise. People who accuse, people who argue, people who questions, I'm not so sure. I have a doubt to them. But the people of God, they have a pure heart. People of God, we don't need to question, because Holy Spirit will talk to you. परमेश्वरको छोराछोरीहरू हो भनेदेखि अनेका प्रश्न गरिराख्दैनन्. परमेश्वरको छोरा प्रभुलाई माया गर्ने छोराछोरी हो भनेदेखि अनेका प्रश्न गरि बस्दैनन्, अनेका आर्गुमेन्ट गरि बस्दैनन्, अनेका न्यू खोजी बस्दैनन्. आमेन. त्यो एउटा अपराधी प्रभुको छेउमा झुन्डिएको त्यसले चाहिँ न्याङ न्याङ प्रभुसँग गनगन गरिरहेछ. मर्नु लागेको छ तर पनि प्रभुसँग न्यू खोजिरहेको छ है. तर अर्कोले भन्दछ हाम्रो यो अपराधले हामी चाहिँ यस्तो भइरहेको छ. तर उहाँ त कति सिद्ध हुनुहुन्छ. तैँले यस्तो नभन् प्रभु, मलाई पनि सम्झिनुहोस् है भन्दाखेरि प्रभुले भन्छन् आज नै तिमी मसँग माथि स्वर्गमा हुन्छ. त्यसले गर्दाखेरि प्रियहरू, हामी त साह्रै डराइराख्नु पर्दैन जस्तो लाग्छ. साह्रै त्यो सद्रक मेशक र अबेदनगोले के भन्यो? What Shadrach, Meshach and Abednego, I like it. I really admire the statement they said. मलाई साह्रै मन पर्छ. In the Bible that I like Shadrach, Meshach so much. In Daniel chapter 3. Daniel chapter 3 verses 14, 15, 16, 17, 18. If you go through दानियल को पुस्तक 3 अध्यायमा तपाईले पढ्यो भने सद्रक मेशक र अबेदनगोले उनीहरुलाई आगोको भट्टैमा फालिदियो. तर उनीहरुले राजासँग भनेको थियो, महाराजा तपाई अमर होस्, हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ यदि तपाईले आगोको भट्टीमा फालिदियो भने पनि. तर यदि हाम्रो परमेश्वरले हामीलाई बचाएन भने पनि हामी तपाईले बनाएको मूर्तिलाई दण्डवत गर्नेवाला छैन. त्यतिखेर सुनको मूर्ति बनाएर चाहिँ उनीहरुलाई ढोक्नु लगाएको थियो. सारा मानिसहरु बाजा गाजा बज्दाखेरि घोप्टो परेर दण्डवत गर्नु पर्थ्यो. तर यी तीन भाइ खडा भए, सद्रक मेशक र अबेदनगो. These three men did not bow before that statue. My God, our God will, the whom we serve, He will save us. But if He did not save us, we will not bow before your statue. Do we say like that? In this kind of pandemic? Oh, you scare and question and murmur. There are people murmur, questions and argue. No, this is the time to pray. Come humbly before God. And प्रभुको चरणमा आएर to get the message from the Lord. Hallelujah. कति गहिरा कुराहरू छन्. यदि मेरो परमेश्वरले बचाउनुहुन्छ भने बचाउनुहुन्छ, बचाएन भने पनि म कहिले पनि यो संसारको कुरोहरुसँग म लाग्ने छैन. यस्तो हुनुपर्छ है. पहिले हामी भन्थ्यौ डु एन्ड डाई. यो पोलिटिशियन मान्छेहरु त भन्छन् डु एन्ड डाई. हामी चाहिँ के, हामी प्रभुको छोराछोरी सिपाहीहरु हौ. यो शक्तिशाली सिपाहीहरु हो. यो जुममा आएका व्यक्तिहरु शक्तिशाली सिपाहीहरु. यो प्रकाशको पुस्तकमा तपाई हेर्यो भनेदेखि
तपाईले त्यहाँनिर 7 वटा छाप खोलिएको प्रभुले खोल्नुहुन्छ। अरु आमेन कसैले खोल्नेवाला, कुनै नेताले खोल्नेवाला छैन। आमेन 7 वटा तुरै प्रभुकै हुकुममा स्वर्गदूतहरूले तुरै फुक्छन्। आमेन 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 7 वटा क्रोध, परमेश्वरको क्रोध यो 15 अध्याय र 16 अध्यायमा तपाईले पाउनुहुन्छ। In the book of Revelation, 7 seal will be open. Who? No pastors, or no leaders, no politicians will open. Jesus will open. Who will open? Jesus will open. Who will blow the trumpet? In the command of Jesus, those mighty angels will blow the trumpet. 7, 7, 7, 7, 7. Now 7 bowls will be thrown. 7 bowls with full of wrath will be poured out to the earth, to the demons, to those enemies. See, Jesus also get angry. Jesus is also, these days, Jesus is giving us full of chance, with full of grace. And Pastor Roshan was telling last time, he was preaching, I really like it. These days, full of grace. Here grace, there grace, everywhere grace. And today is the day. Today is the day of salvation. Today is the day of salvation. That's what the book of Corinthians chapter 6 says, 2 Corinthians. Today is the day. Aajकै दिन हो. Salvation. The grace is there. But one day, when everything is done, the wrath of God will be poured out. अहिले त जताततै अनुग्रह छ। अनुग्रह छ, प्रार्थना नगरे पनि हुन्छ। अनुग्रह छ, स्वातै सुते पनि हुन्छ। अनुग्रह छ, उपवास नबसे पनि हुन्छ। अनुग्रह छ, सबै नगरे पनि हुन्छ भनेर प्रचार पो गर्छ पास्टर्सहरु पनि। है? अनि सबैलाई अल्छे बनाए। तर हेर्नुस् यहाँनिर अन्तिम दिनमा प्रकाशको पुस्तकमा यो 16 अध्याय 15 अध्यायमा 7 वटा सुनको क्रोध त्यो कचौरा लिएर चाहिँ परमेश्वरको क्रोधले भरेका 7 वटा शक्तिशाली स्वर्गदूतहरू खडा हुन्छन्। Mighty 7 angels will stand up on the last days with the 7 bowls with a full of wrath of God. Chapter 15 is very short but very powerful. You see, chapter 15 is very short but very, very powerful that you will see there. They will sing the song of Moses. Chapter 14 you will see there is a song that they will sing, new song no one can understand. Only the people, victorious people can sing like that. And they will be ready. And chapter 16, the 7 bowls with full of wrath will be poured out to this earth. Pour out to this earth, to this world. परमेश्वरको 7 वटा कचौराले भरेका ती क्रोधहरू यो पृथ्वीमा खनाइन्छ प्रियहरू। पहिलो क्रोध जब पहिलो कचौरा जब फालिन्छ, जब पहिलो कचौरा फालिन्छ, शैतान र त्यो शैतानको छाप लाउने, whoever received that seal of the beast, they will be tormented with the loathsome sword, with the first, when the first bowl is poured out. Chapter 16. जाति नहुने घाउले खटिराले उनीलाई सताउँछन्, दुःखै दुःख हुन्छन्। जब परमेश्वरको क्रोध पहिलो क्रोध खनाइन्छ स्वर्गदूतले, दोस्रो क्रोध खनाउँदाखेरि सारा समुद्र नै खुनै खुन हुन्छ। 6 अध्यायमा अलिकति भाग मात्रै खुन हुन्छ भन्थ्यो, तर यहाँनिर आएर त सबै समुद्र नै खुनै खुन हुन्छ अन्तिम दिनमा। अब के गर्ने? जब पानी, अस्ति पनि मैले भने, जब पानी सबै खुनै खुन हुन्छ, जब घामलाई एफेक्ट हुन्छ, जब पानीलाई एफेक्ट हुन्छ,
पानीबाटै त यस्तो बिजुलीहरू उत्पादन हुन्छ। बिजुलीहरू नभएपछि यो टेक्नोलोजीले काम गर्दैन। अनि त्यहाँदेखि आजभोलि खालि यो मोबाइलमै छाडा हेरेर बस्नेहरू रातभरि तिनीहरूको यो सबै यो टेक्नोलोजीले पनि काम गर्नेवाला छैन। र अहिले नै हो हामी प्रभुमा प्रार्थना गर्ने। आमेन। त्यहाँदेखि तेस्रो सारा खोला नै the third bowl will pour out, all the river will be blood, all the ocean will be blood, entire, and all the living creature will die. Like this, so many. Then the fourth bowls will pour out to the wrath will be poured out to the sun. Sun will be very scorching. घाममा फालिदिन्छ। घाम यति तातो हुन्छ कि मान्छे तातेर त्यतिखेर परमेश्वरलाई सराप्नु थाल्छ भन्छन् है। The fifth bowl will pour out to the enemy's camp, to the beast, to the throne of the beast. त्यो शैतान, त्यो 666 लाउने शैतानको ल्याउने त्यो शैतानको त्यो त्यसको सिंहासनमाथि फालिन्छ। सारा अन्धकार हुन्छ, तिनीलाई दुख्छ अरे, अनि जिब्रो निकालेर गर्छ अरे। त्यतिखेर gnang the teeth. Those enemy, they will receive that wrath, that beast, and they will gnang their teeth. The sixth bowl will pour out. Then all the river, those river that the ocean Euphrates will dry up, and there will be way to the people from the east to come, and there will be a demonic spirit coming out. Satan-ko atma niskera aउँछ अरे with a frog coming out from the mouth of dragon, coming out from the mouth of prophets. You see, dragon and the mouth of prophets, and they perform miracles and signs. But these are demonic spirit in the last days. जब छैटौं क्रोध खनाइन्छ, त्यो कचौरा फालिन्छ, त्यहाँबाट त्यो शैतानको मुखबाट चाहिँ त्यो एकदमै त्यो ड्रागनको मुखबाट त्यो झुट्टा अगमभक्त, साँचो प्रोफेटबाट हैन है, साँचो अगमभक्तबाट हैन, झुट्टा अगमभक्तबाट के आउँछ, यो भ्यागुताको जस्तो निस्किन्छ। ड्रागनको मुखबाट पनि भ्यागुता जस्तो। म तपाईलाई सल्लाह दिन चाहन्छु, कसैले गिफ्ट दिएको छ तपाईले ड्रागनको पिक्चर भने घरबाट निकाल्दिनुस्। त्यो ड्रागन शैतानिक पिक्चर हो यो। कहिले पनि त्यो लकेटहरु बनाएर सर्पको र ड्रागनको लगाएर घरमा नराख्नुहोस्। यो सबै शैतानिक कुराहरु यो। विशेष गरी भुटानबाट आउनेहरु, थाइल्यान्डबाट आउनेहरु, नेपालबाटै आउनेहरु पनि खुब मजाले झुन्ड्याएर चुराहरु पनि ड्रागनको लगाएर हिँड्छन्, सर्पको लगाएर हिँड्छन्। यस्तो हटाइदिनुस् प्रियहरु। यो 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 एकदमै यो शैतानिक आत्माहरु र यसले सारा मान्छेलाई बहकाउँछन् भनेर भन्छन्। अनि सारा शैतानिक सेनाहरु तयार गरेर आर्मेगेदन भन्ने अन्तिम लडाईमा तयार हुन्छन् अरे। Armageddon. There is a place called Armageddon in the Bible, and Megiddo in Israel. We see Megiddo. We went there. Sister Kim, myself, we went there. Megiddo, Israel ma एउटा मेगिदो भन्ने ठाउँ छ। माथि माउन्ट कार्मेल देखि मुनि तल मैदान छ। त्यहाँ केही बाली नाली लगाएको छैन। त्यही लडाईको लागि तयार गरेर राखेको मेगिदो। माउन्ट कार्मेलमा एलियाले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो खसालेको थियो। अनि त्यहाँ हावै आउँछन् मान्छेहरु, कहाँबाट आउँछन् त्यहाँनिर। म त घोप्टो परेर त्यहाँनिर ढुङ्गा छ, घोप्टो परेर प्रार्थना गरे है। त्यहाँदेखि मुनितिर मेगिदो भन्ने जग्गा छ पुरा। अनि त्यो चाहिँ केही पनि बाली नाली पनि लागेको छैन, मैदान छ। के को लागि राखेको भन्दा त्यही लडाई आर्मेगेदनको लागि। बाइबलमा छ त्यसलाई आर्मेगेदन भनेर। सातौं तुरै बच्छन्, चट्याङ जान्छ, बिजुलीहरु चम्किन्छन्। The seventh trumpet will blow. There will be earthquake, lightning, thundering. There, the men have never seen like that. मान्छेले कहिले नदेखेका घटनाहरु मान्छेले देख्न पाउँछ। अनि अन्तमा मनको असिनाहरु। There will be a hailstone, like Sister Nimita was telling last time.
some of the people from Nagaland and Mizoram, they experience this time. त्यस्ता खालको नागाल्यान्डमा र मिजोरामतिर कतिवटा गाउँै भत्काइदिएको छ, तर यो चाहिँ सारा संसारमा आउँछ। यस्तो मनको असिनाहरू झर्छन्। भुइँचोलो खतरा, यो आजभोलि त भुइँचोलो आउँछन् जान्छन्, तर यस्ता भुइँचोलो आउँदैछन्, कहिले पनि नरोकिने भुइँचोलो। हालेलुया। यो अति गहिरो कुरो छ प्रियहरू। र this is very powerful days are coming. So the word of God is clearly saying, why we argue, why we question, and these days unnecessary people coming out on the Facebook or coming out in the social media and shouting and murmuring and blaming pastors. This is so sad. Pastors cannot heal. Jesus healed. Pastors, this coronavirus, pastors cannot deal. But there is a spirit of death and a spirit of fear. Anointed men and women of God and pastors will bind it and destroy it. Amen. कोरोना भाइरसलाई हामी पास्टर्सले हामी के अरे छुनु पनि सक्दैनौँ, त्यसलाई जाति पार्नु पनि सक्दैनौँ। तर त्यो कोरोना भाइरसको साथमा त्यो मृत्युको शक्ति र डरको आत्मा र मृत्युको आत्मा आएको छ नि, त्यसलाई चाहिँ पक्रिन्छौँ पास्टरले। त्यसलाई चाहिँ पक्रेर सर्पलाई तिमीहरूले पक्रिने छ र तिमीहरूलाई विष लाग्ने छैन। भजन सङ्ग्रह 91 मा लेखे अनुसार त्यसलाई चाहिँ पक्रिन्छौँ, त्यसलाई चाक्रा चुर्न पार्छौँ त्यो दुष्ट आत्मा मृत्युको आत्मालाई। यसमा चाहिँ हामीले बुझ्नुपर्छ है प्रियहरू। हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। यो समयमा म पास्टर बाबु सुरेशजीलाई म समय दिन चाहन्छु। प्रभुले जे पनि हालिदिएको छ उहाँलाई I would like to welcome Pastor Suresh. Let us welcome him with a big clap and then let us hear from him. हजुर, जय मसीह सबैजना। इन्डिया, नेपाल, भुटान र युएस मा रहनुभएका सम्पूर्ण ख्रिस्टिया मण्डलहरुमा म पास्टर सुरेशको तपाईलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। र के लाग्यो, अस्ति म एकचोटि तपाईहरुसँग आएको थिएँ, तर बिहानको अलिकति समय हाम्रो राति भएको हुनाले लेट नाइट हुन्छ, त्यसले गर्दा चाहिँ अहिले म बिहान पाइरहेको छु। तर पनि आउँदो दिनहरुमा पनि म जोइन गर्दैछु। र लगभग मैले यहाँ हेर्दै थिएँ 79 अराउन्ड 80 जना है विभिन्न ठाउँबाट। अनि एउटा मलाई चाहिँ सम्झिँदाखेरि यो चाहिँ एउटा ई चर्च हुँदैछ कि जस्तो लाग्दैछ है। यो ई चर्च हुँदै रहेछ, जस्तो एकदम प्रभु दासले भनेको थियो ई चर्च सुरु हुने। अनि साँच्चै नै हामीले अब भुटानको विश्वासीसँग सेवाकार्य गर्नका लागि अथवा नेपालसँग सेवाकार्य गर्नका लागि मिसनमा जानुपर्ने हुन्थ्यो। तर अबको दिनहरुमा चाहिँ मिसनमा जानु नपर्ने हो कि अनलाइनै सबैजनासँग सेवाकार्य गर्ने मौका पाएको जस्तो लागिरहेछ है। किन प्लेनको खर्च, किन विभिन्न कुराहरू हैन, अब अनलाइनमै भेट्ने रहेछ कि। अब यो अलिकति चेन्ज हुँदै जान्छ जस्तो लाग्दैछ। र विशेष धन्यवाद, तपाईले कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। म अहिले हेरिसबर्ग पेन्सिल्भेनियामा छु। हाम्रो सानो मण्डली हेरिसबर्ग फर्स्ट एपिसोड चर्च र साथै ब्लेसिङ जेनेरेसन मिनिस्ट्री जसको फाउन्डर डाइरेक्टर म आफै पास्टर फिलिप पनि हामीसँग यहाँ हुनुहुन्छ, तपाईले देखिरहनु भएको छ कलम्बस ओहायोबाट। र सेवाकार्य गरिरहेको छौँ हेरिसबर्गमा। र म मेरो परिचयलाई त्यति लामो नदिकन, कतिले चिन्नुहुन्छ मलाई, र म विषयवस्तुमा जानेछु किनभने समय एकदमै कम्ती छ। अनि यो समयभित्र मैले छिटो हुन्छ। र म लगभग यो अब विशेष गरेर अहिलेको जल्दो बल्दो अवस्थालाई नै म मध्यनजर गरेर म वचन मैले त्यो अनुसारले नै बताएको छु। पवित्रले मलाई जे कुराहरू अवगत गर्नुहुन्छ त्यो अनुसारले म तपाईहरुको माझमा राख्नेछु। र सुरुदेखि दिनदेखि कोरोना भाइरसको सुरु भयो, यो पेन्डेमिक भनेर घोषणा गरेको छ WHOले। अनि त्यस दिनदेखि नै हामी एकदमै सुरुदेखि नै हामी प्रार्थनामा कन्टिन्यू प्रार्थनामा अहिलेसम्म कन्टिन्यू प्रार्थनामै छौँ। सुरुमा फास्टिङ बस्यो, बिचमा अलिकति हामीले ग्याप गऱ्यौँ। अनि मण्डलीमा कन्टिन्यू प्रार्थना नै गरिरहेका छौँ। र अहिले सबै कुराहरू अध्ययन गर्दै जाँदाखेरि अब म तपाईलाई एउटा कुरा चाहिँ हामीले
मैले तपाईलाई बोल्डली साथ मैले भन्नुपर्छ परमेश्वरको एउटा शक्ति पवित्र आत्माको शक्ति र उहाँको अभिषेक परमेश्वरले हामीलाई दिनुभएको कारणले गर्दाखेरि बाइबलले भन्छ दोस्रो तिमोथीमा कि उहाँले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम आत्मा स्वयंको आत्मा दिनुभएको छ अनि परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि चाहिँ हामीबाट बोल्डनेस प्रभुले हामीलाई दिनुभएको छ अनि हामी सेवकाई निरन्तर सुरुदेखिको जसरी अहिले हामीले चलेका छौँ त्यसरी जसरी पहिला रेगुलर फेलोसिप हुन्थ्यो हाम्रो अहिले पनि हाम्रो रेगुलर फेलोसिप हुन्छ हामी चर्चमा जान्छौँ सेवा गर्छौँ 50-60 जना आउँछ परमेश्वरलाई धन्यवाद अहिलेसम्म एउटालाई पनि इन्फेक्टेड भएको छैन लगभग 50-60 जना हामी संगति गर्छौँ हाम्रो चर्च अहिले अब तपाईलाई मैले भनेर चाहिँ मैले आफूलाई घमण्ड पनि गरेको होइन तपाईलाई मैले हामीले यसो गर्नेछौँ भनेर भन्नु खोजेको पनि होइन तर जे रियालिटी छ त्यो कुराहरू मैले तपाईलाई बताएको परमेश्वरले हामीलाई शक्ति प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ आमेन यो क्लियरली चाहिँ एउटा डिमोनिक यो वेयरफेयर हो यो यसको पछाडि परमेश्वरले पनि काम गरिरहनु भएको छ तर यसले जुन प्रकारले यो आएको छ अघि पास्टर जनले भनिहाल्नु भयो स्पिरिट अफ फियर स्पिरिट अफ डेथ फ्रस्ट्रेसन डिप्रेसन पवर्टी विभिन्न कुराहरू यो भित्र मिक्स आएको छ अहिले इकोनोमिक कल्याप्स भइरहेको छ अब यसले एउटा रिसेसनले क्रिएट गर्दैछ फाइनेन्शियल ग्लोबल एउटा इकोनोमिक यसले एउटा डिप्रेसन ल्याउँदैछ अनि यो भयङ्कर डरलाग्दो यसको पछाडि डरलाग्दो छ र हामीले सुरुदेखि नै एउटा डिमोनिक हो भन्ने कुराहरू हामीले यसलाई हामीले लिएर आएको छौँ र सुरुदेखि नै हामी चाहिँ वेयरफेयरमा छौँ हाम्रो चर्च हाम्रो मण्डली परिवार वेयरफेयरमा छौँ मैले एक दिन यसो पनि भने सायद अब यो चर्चमा हामीलाई सेवाकाई गर्नु दिँदैन होला किनभने एभ्री चर्च बन्द छ अहिले किन तपाईँहरूको आफ्नो चर्च छैन भनेदेखि त अब बन्द गरेपछि तपाईँले बन्द गर्नुपर्ने हुन्छ तर परमेश्वरलाई धन्यवाद हाम्रो चाहिँ एउटा एजी चर्चको पास्टर एकदमै पवित्र आत्माको शक्तिमा बग्ने पास्टर हो अनि मैले उहाँलाई बारम्बार टेक्स्ट गरिबस्छु पास्टर आर यु क्लोजिङ चर्च दिस सन्डे भनेर भन्छु नो भन्नुहुन्छ मलाई सो वाट एबाउट मी डु नट क्लोज भन्छ मलाई पनि होइन अनि उहाँले पनि खोलिरहनु भएको छ हामी पनि खोलिरहेको छौँ 50-60 जना सङ्गति सुरुदेखि गरिरहेको छ अहिलेसम्म यो तर यो सन्डे पनि हाम्रो रेगुलर हुन्छ आउने सन्डे पनि रेगुलर हुन्छ आई डोन्ट नो परमेश्वरले के काम गर्छ थाहा छैन तर किन यसलाई चाहिँ हामीले गरेको छौँ भन्दा यो टोटली एउटा चाहिँ डिमोनिक एउटा वेयरफेयर भएको कारणले गर्दाखेरि चाहिँ हामीले वेयरफेयरमा लागेको छौँ र सुरुमा पनि एउटा घटना कस्तो घटना घट्यो भन्दाखेरि चाहिँ पास्टर किसानज्यू पास्टर फिलिपले मलाई कुरा गर्नुभयो अनि पास्टर किसानको टेस्टिमोनी हामीले सुन्यौँ र उहाँलाई जुन कोभिड लागेको थियो अनि के हुन्छ त भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ म सपनामा खालि म एउटा कालो कोब्रा देख्छु अनि कोब्राले मलाई जहिले पनि एट्याक गर्नु खोज्छ एउटा यो क्लोजेटमा एउटा कोब्रा देखिन्छ अनि कोब्राले जहिले पनि मलाई एट्याक गर्नु खोज्छ अनि मलाई एट्याक गर्नु खोज्छ जहिले पनि एट्याक गर्नु खोज्छ अनि मेरो शरीरै पुरै पोलेर आउँछ भन्ने कुराहरू गर्दाखेरि चाहिँ कोब्राहरू देखेको कालो कोब्राहरू देखेको छ यो त अब एउटा डिमोनिकको कुराहरू हो र यसलाई हामीले अलिकति प्लेगको रूपमा पनि हेर्न सकिन्छ तर यो बिब्लिकल प्लेग हो कि होइन भन्ने कुरालाई अब धेरैको एउटा डिस्कसन छ यहाँनिर तर पनि यसको पछाडि जे कुराहरू भइरहेको छ परमेश्वरको ठुलो हात छ र बाइबलले भन्छ जब तिमीले सत्य पाउँछौ सत्यले स्वतन्त्र हामीलाई दिनेछ अनि हामी स्वतन्त्र बन्नेछौँ र यसलाई मैले सुरुदेखिको मेरो अध्ययन छ म तपाईँलाई आज यसको बारेमा अलिकति म तपाईँलाई जानकारी गराउन चाहन्छु पास्टर जनले भनेको कुराहरू अहिलेसम्म हामीले जुन कुरा सुनेका छौँ एकदमै अन्तिमको समयको लक्षणहरू हामीले देखिरहेका छौँ अन्तिमको दिनको लक्षण देखिरहेका छौँ हामी एकदमै तयारी गरिरहेका छौँ हामी प्रिपेयर गरिरहेका छौँ यसको लागि हामी आफैलाई तयारी गरिरहेका छौँ तर पर्टिकुलरली अहिलेको यो घटनालाई अलिकति म तपाईँलाई राखेर त्यस पछाडि म अलिकति अगाडि बढ्छु अहिले यो घटना कोभिड-19 अब किनभने अब यहाँ अहिले मैले एकजना बुढीलाई मैले देखेँ छोरीलाई देखेँ कोभिड लागेको अनि विभिन्न मण्डलीमा आज कोभिडको एफेक्ट विभिन्न विश्वासीलाई कोभिडले सताइरहेको छ अनि धेरै अरू देशहरूबाट धेरै मानिसहरू मरेको छ इभन क्रिस्चियन होस् कि नन क्रिस्चियन होस् एभ्रीबडी कतिजना मरिरहेको छ है अब त्यसको सपेटामा परेर मरिरहेको छ तर युएसमा चाहिँ अहिलेसम्म हामीले देखे अनुसारले रेजुलेसन टिम भनेर हामीले सुरु गरेको छौँ पास्टर जन हुनुहुन्छ पास्टर फिलिप हुनुहुन्छ पास्टर बासु हुनुहुन्छ हाम्रो ब्रदर सूर्य हुनुहुन्छ यहीँ हुनुहुन्छ यहाँ अहिले अनलाइनमा पनि हुनुहुन्छ उहाँ हामीले सुरुदेखि नै प्रार्थना गरिरहेको छौँ र हामीले प्रार्थना गरे अनुसारले परमेश्वरले उहाँलाई निको पनि पारिरहनु भएको छ
है निको पारिरहनु भएको छ। अहिले रिसेन्टली बहिनी गङ्गालाई हामीले प्रार्थना गर्दैछौँ र बहिनी गङ्गा जो टेनेसीमा हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले निको पारिरहनु भएको छ। अनि विभिन्न अरू ठाउँमा हामीले प्रार्थना गरिरहेको छौँ, प्रभुले निको पारिरहनु भएको छ र परमेश्वरले पनि काम गरिरहनु भएको छ हाम्रो बिचमा। इज भेरी एक्टिभ, उहाँले धेरै धेरै काम गरिरहनु भएको छ। तर अब माथिल्लो लेभलमा अहिले मान्छेले धेरैले कुरा गर्छ। मैले तपाईँलाई राख्नु खोजेको कुरा चाहिँ के भने, अब यो इज दिस अ प्लेग फ्रम गड, इज दिस अ ऱ्याथ फ्रम गड, के यो परमेश्वरको क्रोध हो त? कि परमेश्वरले अब यो जुन मरिरहेको छ लगभग 2 मिलियन मानिसहरू वर्ल्ड वाइड है मरेको छ, युएसमा मात्रै 40,000 प्लस भइसकिसक्यो। यो चाहिँ के परमेश्वरबाट आएको प्लेग हो त? परमेश्वरले परमेश्वरको क्रोध हो त? हामी परमेश्वर क्रोधभित्र परेका छौँ त? अनि हामी मर्छौँ त? वी आर गोना डाई। कतिजनाले धेरै प्रश्न गरेको थियो कि वी आर गोना डाई नाउ, कि हामी मर्छौँ त अब, के ऱ्याप्चर नपाइकन मर्छौँ त, अथवा के छ, सबै मार्नुहुन्छ त? धेरैको प्रश्नहरू छ। तर म तपाईँलाई विभिन्न प्रभुको दासहरूले यो ठाउँमा, विभिन्न प्रभुको दासहरू, प्रफिट्सहरू, एपोस्टल्सहरू, अहिले पनि परमेश्वरको आवाजहरू सुन्ने प्रभुको दासहरू हुनुहुन्छ। मैले रिसेन्टली बब जोनको कुराहरू सुन्दै थिएँ, त्यस पछाडि चक पियर्सको कुराहरू सुन्दै थिएँ। उहाँहरू एकदमै उहाँहरू एउटा प्रफिट्सहरू, उहाँहरू ड्रिमर्सहरू, प्रफिट्सहरू, अनि उहाँले परमेश्वरको आवाजहरू क्लियरली तरिकाले सुन्नुहुन्छ र उहाँले अहिले पनि कम्युनिकेट, दे आर भेरी गुड कम्युनिकेटर है, परमेश्वरको एउटा गुड कम्युनिकेटर। र उनीहरूले त्यो लेभलमा थर्ड हेभेनमा गएर परमेश्वरको आवाजहरू सुनेर पृथ्वीमा ल्याउन सक्छ। अनि मैले सुरुदेखि नै म लगभग फेब्रुअरी मार्च 1st चाहिँ मैले परमेश्वरलाई प्रार्थना गर्दै थिएँ, प्रभु के हामी के परमेश्वरको आवाज सुन्न नसक्ने भएको छौँ त? प्रभु हामी के आवाज सुन्दैनौँ? किनभने तपाईँले यो कुरा, जे कुराहरू हुँदैछ तपाईँको राज्यमा, तपाईँको स्वर्ग राज्यमा त यो कुराहरू, कुनै पनि कुराहरू लुकेको छैन, तपाईँबाट कुनै पनि कुरा लुकेको छैन। बाइबलले त्यो कुरा स्पष्ट बताउँछ। परमेश्वरमा पारदर्शिता छ, यो सबै कुराहरू परमेश्वरलाई थाहा छ। तर तपाईँको राज्यमा, तपाईँमा स्वर्ग राज्यमा यो कुराहरू थाहा छ, तर हामीले सुन्न किन सकिरहेको छैनौँ? किन यो कुराहरू के हो भन्ने कुराहरू हामीले किन कन्फ्युजन छ त? किन हामीले सुन्न सकिरहेको छैनौँ भन्ने चाहिँ मेरो सुरुदेखिको प्रार्थना हो। मैले दोस्रो राज्यमा मैले पढ्दै जाँदै थिएँ, हिजो मैले पढ्दै थिएँ, अस्ति दिन मैले पढ्दै थिएँ। त्यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ उजिया राजाले ऊ झ्यालबाट लडेर तल झर्छ, अनि उसमा शरीरमा चोट लाग्छ। चोट लागेपछि त्यस पछाडि उसले बल्जिबुल को पुजारीलाई चाहिँ गएर चाहिँ सोध्न पठाउँछ, मलाई सोध्दैन त, म मर्छु कि बाँच्छु त? यो दोस्रो राजा पहिलो अध्यायमै, म मर्छु कि बाँच्छु त, सोध्दैन भनेर भन्दा चाहिँ त्यो सोध्ने मान्छे बाटोमा जाँदै गर्दाखेरि एलिया अगमवक्ताले उसलाई भेट्छन्। अनि एलिया अगमवक्ताले उसलाई भन्छ, तैँले के यो इजरायलमा के इजरायलमा के साँचो सत्य परमेश्वर छैन? इजरायलमा के जिउँदो परमेश्वर इजरायलमा हुनुहुन्न कि तिमीहरूले अरूलाई भूत प्रेतलाई तिमीले सोध्छौ भनेर चाहिँ त्यो राजाको त्यो उयोलाई भन्छ। र त्यस पछाडि चाहिँ अनि गएर भन्दे राजा उजियालाई, त्यसलाई गएर भन्दे कि त्यो ओछ्यानबाट अब उठ्दै छैन, त्यो मरेछ। अनि त्यस पछाडि मर्छ राजा। त्यहाँबाट मैले एउटा कुरा के पनि पाएँ भन्दाखेरि चाहिँ इजरायलको परमेश्वर जसलाई हामी आराधना गर्छौँ, इजरायलको परमेश्वर जसलाई हामी महिमा दिन्छौँ, प्रभु येशू जो हाम्रो लागि मर्नुभयो, उहाँ जीवित हुनुहुन्छ। अनि के हामी उहाँलाई प्रार्थना गर्दा उहाँले हाम्रो उत्तर दिनुहुन्न र? हामीले उहाँको ढोकामा गएर ढकढकाउँदाखेरि के उहाँले हामीलाई भन्नुहुन्न र? के हामीमा भएको प्रार्थनाहरू उहाँले सुन्नुहुन्न र? सुन्नुहुन्छ नि। पहिला पो हाम्रो पाप गरेका थियौँ, हामीले अपराध गरेको थियौँ, अधर्म गरेको थियौँ, यशाया 59 अपराध गरेको थियौँ र उहाँले बचाउन नसक्ने गरी उहाँको हात छोटो भएको छैन भन्छ। हाम्रो उहाँले सुन्न नसक्ने गरी कान बाक्लो भएको छैन भन्छ। तर अब त हामीलाई त्यो कुराहरू हुँदैन, किनभने हामीले हाम्रो पाप र अपराध र अधर्महरू हामीले क्षमा पाइसकेका छौँ। परमेश्वरबाट हामी परमेश्वर मिलाप भइसकेका छौँ र उहाँको भण्डारबाट, उहाँको भण्डार, स्वर्गीय भण्डारबाट चाहिँ हामीले त्यो कुराहरू निकालेर पृथ्वीमा हामी ल्याउन सक्ने व्यक्तिहरू छौँ। तर एउटा कुराहरू के भन्दाखेरि हाम्रो आफ्नो परमेश्वरमा खोजाइ, परमेश्वरमा हाम्रो समर्पितता, परमेश्वरको एउटा भोक र तृष्णा, परमेश्वरमा भोक र तृष्णा नभएको कारणले गर्दाखेरि पनि सायद हामीले कतिवटा कुराहरू पाउन सकेको छैन होला। त्यो हाम्रो दुःखको कुरा, म आफूलाई दुःख लाग्छ। म आफूलाई पनि
त्यो लाग्छ कि मैले जुन डिग्रीमा जुन लेभलमा मैले परमेश्वरसँग समय बिताउनु पर्ने, जुन लेभलमा मैले परमेश्वरलाई खोज्नु पर्ने, जुन लेभलमा म एउटा इन्टिमेट एउटा रिलेसनमा जानुपर्ने, जुन लेभलमा म उहाँको घनिष्ठतामा उहाँको उपस्थितिमा जानुपर्ने हो, सायद म त्यो लेभलमा जानु सकेको छैन होला र मैले त्यो कुराहरू पाइनँ भन्ने कुरा मलाई फिल भइरहेछ। तर धेरै प्रभुको दासहरू हुन्छ यो ठाउँमा जो उहाँहरू जान्न सक्नुहुन्छ, जो त्यो ठाउँमा गएर प्रार्थना गर्न सक्नुहुन्छ, त्यो लेभलमा गएर परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ अनि उहाँहरूले त्यो कुराहरू सुन्नुहुन्छ र त्यो कुराहरू मैले सबैजनाको अध्ययनहरू गर्दै लाँदाखेरि चाहिँ इज वान अफ द डिमोनिक वेयरफेयर हो, यो डिमोनिक वेयरफेयर हो। तर यसको पछाडि परमेश्वरले काम पनि गरिरहनु भएको छ। यसको पछाडि परमेश्वरले यो वेयरफेयरको पछाडि परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले जब शैतानले कामहरू चाल्दछ तर परमेश्वरले त्यसलाई चाहिँ जहिले पनि मण्डलीको लागि फाइदाको लागि नै काम गर्नुहुन्छ। त्यो फाइदाको लागि नै कामहरू हुन्छ। किनभने तपाईँले पावलको केसलाई हामीले हेर्यौँ भने पावलले के अरे पिटमोस टापुमा गएर जब पावलको के अरे त्यो बोट नौकाहरू त्यहाँ टुक्रा हुन्छ, त्यस पछाडि उनीहरू त्यो आइल्यान्डमा जानुपर्ने हुन्छ। त्यहाँ आइल्यान्डमा जाँदाखेरि हामीलाई सबै घटना थाहा छ। आइल्यान्डमा त्यहाँ गइसकेपछि जब जाडो हुन्छ अनि त्यस पछाडि त्यहाँको मानिसहरूले स्वागत गर्छ र उनीहरूले त्यहाँनिर आगो ताप्नको लागि उनीहरू आगो फुकिदिन्छ, बालिदिन्छ। तर पावलले केही दाउराहरू ल्याउनको लागि आगो अझै बाल्नको लागि दाउराहरू खोज्न जाँदाखेरि एउटा विषालु सर्पले पावललाई ठुङ्छ। अनि विषालु सर्पले जब पावललाई ठुङ्गिसकेपछि सबैजना त्यहाँको मान्छेले सोचेको हुन्छ कि पावल चाहिँ अब मर्छ, किनभने विषालु सर्पले ठुङ्ग्यो पावल मर्छ। तर तपाईँले बाइबलमा त्यहाँ हेर्नुभयो भने पावलले के गरेको छ भने नेपालीमा चाहिँ झटारेको छ भन्छ, उसले सर्पलाई झटारेको छ। इङ्ग्लिसमा चाहिँ सेकिङ भनेको छ, सेकिङ आएको छ। सेकिङ आइसकेपछि उसले झटारिसकेपछि सेकिङ आइसकेपछि त्यस पछाडि उसले झटारेपछि पावल मरेको छैन त्यहाँनिर। तर विषालु सर्पले ठुगिसकेपछि पावलले सेकिङ आएको छ भनेको छ, सेक गरेको छ भनेको छ। त्यस पछाडि देयर वाज अ सेकिङ, त्यो सर्पले ठुङ्गिसकेपछि चाहिँ त्यो पिटमोस टापुमा एक किसिमको एउटा सेकिङ आयो, पावलको जीवनमा एक किसिमको सेकिङ आयो। किनभने त्यहाँ भएको एकजना मानिसको वृद्ध बाउ अंशले घाउ परेको हुन्छ, विभिन्न घाउहरू हुन्छ, रोगी बिरामी हुन्छ र त्यहाँ धेरै बिरामीहरू त्यहाँनिर पावलको हातद्वारा निको भएको कुराहरू छ। पार्टली एउटा रिभाइभलै त्यो पिटमोसमा आएको छ, अथवा त्यहाँको मानिसले पिटमोस टापुको मानिसहरूले परमेश्वरलाई चिनेको छ, येशूमा उनीहरूले विश्वास गर्छ। पिटमोस टापुमा एक किसिमको एउटा रिभाइभल आएको छ। त्यहाँनिर हामीले हेर्यौँ भने त्यो घटना के हो त भन्दा इट्स अ प्लान घटना हो। परमेश्वरले पावललाई पिटमोस टापुमा लान चाहनुभयो, त्यहाँको मानिसको त्यो गाउँमा रिभाइभल ल्याउन चाहनुभयो, त्यो गाउँको मानिसलाई परमेश्वरले बचाउन चाहनुभयो। तर हामीले हेर्दाखेरि चाहिँ सिप भाँचियो, सिप ठोकियो, कता के भयो, त्यस पछाडि चाहिँ विभिन्न घटनाहरू घटे सबै। तर इट वाज प्लान, परमेश्वरले पावललाई त्यो ठाउँमा लान चाहनुभएको थियो। जसरी मेसोपोटामियामा परमेश्वरले पावललाई लानु चाहनुभएको थियो, फिलिपीको जेलर र त्यसपछि लिडियाको घर परिवारलाई परमेश्वरले बचाउन चाहनुभएको थियो। हजारौँ दूर पावललाई त्यो ठाउँमा लान चाहनुभयो। तर त्यो के अरे फिलिपीको जेलर र लिडियाको घर बाँचिसकेपछि पावल जस्ट रिटर्न ब्याक हुन्छ। अरू कसैमा केही पनि उसले सोचामा सोच्दैन, जस्ट ऊ फर्केर आउँछ। त्यो दुईटा परिवारलाई बचाउन लागि मात्रै पनि पावललाई परमेश्वरले त्यो ठाउँमा लानु भएको भने पिटमोस टापुमा एउटा रिभाइभल ल्याउनको लागि परमेश्वरले पावललाई विभिन्न तरिकाले ड्रामेटिकली के अरे परमेश्वरले पावललाई त्यो ठाउँमा पुर्याउनु भयो। र त्यसभित्र रिभाइभल आउनुको पछाडि के थियो भन्दा रिभाइभल आउनुको पछाडि चाहिँ सायद मलाई लाग्छ मान्छेले विश्वास गर्दैन थियो होला पावललाई। मान्छेले पावललाई पावल को एउटा कैदी हो, एउटा जेलर, एउटा कैदी हो, उसलाई कैद गरेर लगिएको थियो, एउटा प्रिजनर थियो। त्यसले गर्दाखेरि मान्छेले वास्ता गर्दैन थियो उसलाई। तर साँपले टोकेको कारणले गर्दाखेरि साँपले चाहिँ पावलको परिचय दिएको छ। आज यो कोरोना भाइरस परमेश्वरबाट आएको हो भनेर त धेरैले भनेको छैन, तरै पनि यो कोरोना भाइरसले जुन प्रकारले डस्दैछ, आज यो डस्दै गर्दाखेरि संसारको त मानिस त मर्दैछ। तर यो कोरोना भाइरसले डसेको पछाडि चाहिँ संसारका मानिसले हामीलाई चिन्दैछ कि हामी को हौँ भनेर। यो डसिसकेपछि हामीलाई पास्टर किसानलाई परमेश्वरले निको पारिसक्नु भएपछि, पास्टर किसानलाई परमेश्वर चङ्गा दिनु भएपछि उहाँले आज लगभग पनि मलाई लाग्छ 20 to 30K मान्छेले भ्युज हेरिरहेको छ। उहाँको भिडियोलाई लगभग 30 to 40,000 एराउन्ड 20 to 30,000 मानिसले उहाँको गवाईलाई हेर्दैछ, उहाँको गवाईलाई सुनिसक्नु भयो।
मैले जसै हेर्दै गर्दा उहाँको गवाईलाई सुनिसक्नु उहाँलाई त्यो कोरोना भाइरसले नलाग्यो भनेदेखि उहाँ सीमित युएस भित्र मात्रै सीमित हुन्थ्यो तर कोरोना भाइरसले उहाँलाई लागेर ठुङेर त्यो पोइजनले उहाँलाई ठुङिसकेपछि जब उहाँलाई परमेश्वरले उहाँलाई निको पार्नुभयो परमेश्वरले त्यो भाइरसलाई उहाँलाई एफेक्ट गर्नु दिनु भएर त्यस पछाडि परमेश्वर एउटा परिचय दिनुभयो उहाँको जीवनमा संसारका मानिसले चिन्न थाले कि परमेश्वर को हुँदो रहेछ विश्वासी को हुँदो रहेछ येशू ख्रीष्ट को हुँदो रहेछ भनेर चाहिँ संसारको मानिसले चिन्न थालेका छन् अनि यो चाहिँ संसारको लागि विडम्बना हो संसारको लागि दुःख हो उहाँहरू धेरै मरिरहेको छ मान्छे उहाँहरूको लागि कुनै पनि कुरो छैन तर हामी विश्वासीहरूलाई चाहिँ यसले एउटा परिचय दिँदैछ यसले एउटा हामीलाई एउटा आइडेन्टिफिकेसन दिँदैछ एउटा आइडेन्टिफाई गर्दैछ हाम्रो खास चरित्र हामी को हौँ हामी स्पिरिटमा को हौँ त हामी ख्रिस्टमा विश्वास गर्ने मानिसहरू चाहिँ को हौँ त भन्ने कुराहरू चाहिँ यो पोइजन हो यो कोरोना भाइरसको चाहिँ पोइजन हो जसरी पिटमस टापुमा पावललाई साँपले ठुङ्यो एक्ज्याक्टली त्यही पोइजन हो त्यो पोइजनलाई जब हामीले काट्न सुरु गरेपछि त्यो पोइजन हटेर गइरहेको छ त्यो पोइजन हो त्यो पोइजन आइसकेपछि पावललाई जसरी पटमस टापुको मानिसहरूले चिने कि त्यहाँ भन्न सक्छ कि ऊ त देउता हो यो मान्छे त देउता हो किनभने यसले मरेन यो सर्पले विषालु सर्पले ठुकेर मरेन यो देउता हो आज कोरोना भाइरस पनि विषालु सर्पै नभन् तर विषपूर्ण भएको यसले मान्छेलाई ठुङ्गिसकेपछि मान्छे मर्छ यसले ठुङ्गिसकेपछि मान्छे चाहिँ मरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई एउटा आइडेन्टिफिकेसन दिइरहेको छ एउटा आइडेन्टिफाई गरिरहेको छ कि हामी को हो भनेर यो एउटा गुड पार्ट हो एउटा असल पार्ट हो तर यसलाई हामीले प्यानिक हुनुपर्ने कुराहरू हामीसँग छैन धेरै प्यानिक छ यो अब अहिले तपाईँले हेर्नुहोस् नडराउने मान्छे को छ होला यो कोरोना भाइरससँग नडराउने को छ होला म कोरोना भाइरसलाई आइएम ह्याप्पी हो कोरोना भाइरस कम वेलकम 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 मेरो घरतिर अब केही फरक पर्दैन भन्ने मान्छे कोही हुनुहुन्छ कोही पनि छैन डर त्रास तपाईँको सास अलिकति छोटो भएपछि त्यसपछि सक्यो तपाईँलाई ज्वरो आएपछि सक्यो ज्वरो आएपछि त्यो अलिकति जिउ तातो भएपछि हो मलाई लाग्यो कि कोरोना भाइरस के गर्नु पर्यो कसो गर्नु पर्ने रातभरि कतिको निन्द्रा खराब भयो पास्टर फिलिपले त्यो कुरा सेयर गर्नुभयो धेरैले सेयर गर्नुभयो तपाईँकोमा त्यो अनुभवहरू छ होला कोरोना भाइरस लागेको छैन तर तपाईँलाई सर्दी लागेपछि सक्यो लाग्यो कि क्या रातभरि नसुतेको मानिसहरू पनि छ निन्द्रा नलागेको मानिसहरू पनि छ शङ्खाले डरले त्रासले यसको पछाडि के आउँदैछ भन्दा यसको पछाडि डर त्रास शङ्खा अथवा पछाडि चाहिँ डेथ है मान्छे रातभरि सुतेको छैन मान्छे यो कोरोना भाइरसले भन्दा पनि यसको डरले डिप्रेसनले मान्छेहरू सकिने अवस्था रहेछ यी सबैलाई हामीले अध्ययन गर्दै लाँदाखेरि चाहिँ देयर इज अ स्पिरिट अफ फियर एन्ड स्पिरिट अफ डेथ बिहाइन्ड दिस पेन्डेमिक बिहाइन्ड दिस कोभिड यसको नाम पनि म त लिदिनँ यसको पछाडि चाहिँ स्पिरिट अफ फियर स्पिरिट अफ डेथ छ अनि यसलाई तपाईँले हेर्नुभयो भने 10वटा प्लेग के अरे मिश्रीमा 10वटा प्लेग आए 10वटा प्लेगमा तपाईँले हेर्नुभयो भने इजरायलीलाई 10वटै प्लेगले कुनै पनि कुराले छुएन कुनै पनि कुराले उनीहरूलाई त्रासित बनाएन 10वटा प्लेग उनीहरूलाई वास्तै भएन तपाईँको अँध्यारोको विपत्ति आयो मिश्रीमा गोसेममा उज्यालो भएर घाम तापिरहेको थिए इभन अन्तिमको मृत्युको दूतले सखा पार्दै थियो तर तपाईँले बाइबलमा हेर्नुभयो भने उनीहरू मृत्युको दूत आएर उनीहरू डरले लुक भएर विभिन्न कुराहरू टेम्परेचर चेक गरेर विभिन्न कुराहरू गरेर डिप्रेसन भयो त्यो कुनै पनि कुराहरू छैन त्यहाँनिर कुनै पनि कुराहरू इजरायलमा कुनै पनि कुराहरू छैन उनीहरू दे वर इन पिस उनीहरू एकदमै शान्तिमा थिए तर आज संसारभरि यसले हामीलाई अशान्ति बनाएको छ संसारभरि विश्वासीहरूलाई एउटा डर त्रासले भरेको छ संसारभरि नै आज डिप्रेसन मानिसहरू डिप्रेसनमा परेको छ डर र त्रासले डिप्रेसन भएको छ खान नभए इभन कोरोना भाइरस नेपालमा कोरोना भाइरसले मर्नुभन्दा पनि भोकमरी लागेर मान्छे मरेको होला बढी जस्तो लाग्छ मलाई खानु नपाए मरेको होला दिल्लीबाट हिँडेर नेपाल आएको अरे तपाईँ काठमाडौँबाट हिँडेर कहाँ सोलुखुम्बु पुगेको अरे काठमाडौँ हिँडेर कहाँ गएको अरे त्यो मान्छेहरू बिचमा कति मऱ्यो होला अहिले डेथ रेट नेपालको कति छ होला कोरोना भाइरसले मरेको कति छ होला भोकमरी लागेर कति मरेको छ होला त्यो हेऱ्यो भने हामीले अचम्म तरिकाले यो कामहरू यसको पछाडि चाहिँ एउटा डिमोनिक फोर्स भयङ्कर डरलाग्दो डिमोनिक फोर्स छ डिमोनिक हात छ किनभने परमेश्वरले प्लेग ल्याउनु भयो भनेदेखि चाहिँ कस्तो खालको प्लेग ल्याएका थिए त मिश्रीहरूमा कस्तो खालको परमेश्वरको प्लेग चाहिँ परमेश्वरले ल्याएको परमेश्वरबाट आएको क्रोध चाहिँ कस्तो आएको थियो भन्दाखेरि प्लेगमा तपाईँले मिश्री देशमा हेर्नुभयो भने टोटल्ली मिश्रीहरूलाई प्लेग आएको थियो टोटल्ली पर्टिकुलर ग्रुपमा प्लेग आएको थियो परमेश्वरले भन्दा पनि नमान्नेहरूको बिचमा त्यो प्लेग आएको थियो हुन त यसले यो कोभिडले 2-4 जना व्यक्तिलाई त्यस्तो व्यक्तिलाई सताएको पनि छ त्यस्तो प्रकारको व्यक्तिहरूलाई सताएको पनि छ जसले कति तर तपाईँले
हेर्नुभयो भने यो प्लेगले कसलाई मार्दैछ त कसलाई मार्दैछ त भन्दा चाहिँ यो चाहिँ 65 एन्ड ओल्डर 65 एन्ड ओल्डर अहिले CDC को सबै इन्फर्मेसन अनुसारले चाहिँ 65 एन्ड ओल्डर मैले यहाँनिर एउटा डेटा मैले गरेर राखेको थिएँ र त्यो सबै डेटाहरूलाई मैले तयारी गर्दै थिएँ। तपाईँले हेर्नुभयो भने कस्तोलाई भन्दा आस्मा बिरामी भएकोलाई, क्रोनिक लङ डिजिजलाई, डायबिटिज भएकोलाई, सिरियस हार्ट कन्डिसन भएकोलाई, पिपल एज 65 years and older, people who live in a nursing home or long-term care facility, liver disease भएको मान्छेलाई कोरोना भाइरस लाग्दैछ। त्यसो भने there are so many people who are full of sin, पापले पुरै भरिएको छ मान्छेहरू, जो चाहिँ यो डिजिज पनि छैन, 65 ओल्डर पनि छैन, त्यो मान्छे त सेफ छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा यसले आज के गर्दैछ भन्दाखेरि चाहिँ यसले आज हाम्रो मण्डलीलाई चर्च क्लोज छ। हुन त अब हामी अहिले यहाँ संगति गरेका छौँ, तर यस्तोमा संगति गरेको जस्तो हुँदैन। भेटेर संगति गरेको, हामी एउटा लाइभ संगति गरेको, एकै ठाउँमा बसेर संगति गरेको जस्तो यहाँ भेटेको संगतिमा यसरी यो कुराहरुमा हुँदैन। हामीलाई त्यस्तो खालको एउटा त्यो कुराहरु हामीलाई मजा आउँदैन। त्यो खालको एउटा वातावरणै बनिदैन। एउटा कर्पोरेट जुन एनोइन्टिङ हुन्छ, त्यो कर्पोरेट एनोइन्टिङ हामीले फिल गरिरहेको छैनौं है। र त्यो भएको कारणले चाहिँ आज चर्च डिस्कनेक्ट, मानिसहरु डिस्कनेक्ट भइरहेको छ। आज चर्चहरुमा एक प्रकारको भनौं न फेलोशिप, हाम्रो फेलोशिप टुटिरहेको छ। हुन त परमेश्वरसँग सम्बन्ध त एकदमै राम्रो बढिरहेको छ, तर म तपाईलाई एउटा पनि कुरा अर्को पनि के भन्न चाहन्छु भने जुन चर्चमा रिभाइभल छ, जुन व्यक्तिमा रिभाइभल छ, तपाईहरु जुन व्यक्ति परमेश्वरमा एकदमै स्ट्रङ तपाईको रिलेसन छ, परमेश्वरसँग राम्रो स्ट्रङ सम्बन्ध छ, यो कोरोना भाइरसले तपाईलाई के फरक पार्दैन। पहिला पनि पारेन, आउँदा पनि पारेन, नआउँदा पनि पारेन, आउँदा पनि पारेन। आएर तपाई परमेश्वरमा स्ट्रङ हुनु भएको पनि होइन, आएर तपाई परमेश्वरमा कमजोरी भएको पनि होइन। हाम्रो विश्वासहरु यथावत छ, हाम्रो विश्वास अगाडि बढि नै रहेको छ। जो परमेश्वरमा स्ट्रङ छ, त्यो परमेश्वरमा स्ट्रङ छ। जो परमेश्वरमा सेवकाईमा आएको छैन, त्यो मान्छे कोरोना भाइरस आउँदा पनि दारु पानी खाएर हिँडिरहेको छ, संगति आएको छैन, उ बाहिर हिँडिरहेको छ, उलाई मतलबै छैन। कोरोना आयो कि भरोना आयो कि के आयो, उसलाई केही मतलब छैन। पाप गरिरहेको छ, अथवा पछाडि विभिन्न एउटा अश्लीलतामा लाग्ने मान्छे अश्लीलता लागिरहेको छ। यसले हामीलाई कतिको काम गर्दैछ त, कतिको यसले मण्डलीमा काम गर्दैछ भन्दाखेरि चाहिँ धेरै पर्सन काम गरेको छैन, तर केही पर्सनलाई चाहिँ काम गरेको छ। तर अब यहाँ म तपाईलाई भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यसले कोरोना भाइरसको पछाडि दुईटा कुराहरु हामी हेर्छौं। पहिला सुरु एउटा डिमोनिक एउटा वेयरफेयर हो। यसले हामीलाई तहस संसारलाई तहस नहस बनाउन खोजेको छ। अब यस पछाडि जुन प्रकारको एउटा पोभर्टी सुरु हुन्छ, इकोनोमिक क्राइसिसहरु, इकोनोमिक जुन प्रब्लमहरु सुरु हुँदैछ, यसले हामीलाई असर गर्छ नै, यसले हामीलाई समस्या ल्याउँछ। जबलेस लगभग 30 मिलियन अमेरिकन्सहरु जबलेस छ आज, आज विभिन्न दोकानहरु बन्द छ, विभिन्न समस्याहरु छ। यसले भोकमरी ल्याउन सक्छ, यसले हंगर, एउटा फेमिन ल्याउन सक्छ, विभिन्न कुरा यसले ल्याउन सक्छ। तर यसको बीचमा ख्रीष्ट विश्वासीहरुलाई चाहिँ के असर पर्दैछ त यसले भन्दाखेरि चाहिँ यसले चाहिँ जसरी पावललाई त्यो विषालु सर्पले ठुकेका थिए, त्यसपछि अनि पावलको आफ्नो आइडेन्टिटी त्यहाँ क्लियर भएको छ। किन भन्दाखेरि चाहिँ पावललाई त्यो विषालु सर्पले मार्न सकेन, पावललाई मार्न सकेन। र पावल चाहिँ त्यतिखेरको समयमा पावललाई चाहिँ त्यहाँ पिटमस टापुको मान्छेले चिने, र पिटमस टापुको मान्छेले चिनिसकेपछि चाहिँ पावललाई लगेर मान्छेले घर घरमा लगेर प्रार्थना गर्न सुरु गरे, अनि त्यहाँ एक किसिमको रिभाइभल आयो। आज मण्डलीमा यस पछाडि चाहिँ सेकेन्ड फेजमा चाहिँ अब मण्डलीमा के हुँदैछ भन्दा चाहिँ मण्डलीमा अब एउटा रिभाइभल, एक किसिमको एउटा रिभाइभल आउँछ। त्यो रिभाइभलको लेभल चाहिँ अहिलेसम्म चाहिँ हाम्रो एनोइन्टिङको लेभल थियो, अहिले चाहिँ गिफ्ट अफ द होली स्पिरिटको लेभल थियो भनेदेखि चाहिँ अब नेक्स्ट लेभलमा जाने मानिसहरू चाहिँ ग्लोरी लेभलमा जान्छ। अब नेक्स्ट लेभलमा जाने चाहिँ ग्लोरी लेभल जान्छ। तर त्यो ग्लोरी लेभलमा जाने व्यक्तिहरू चाहिँ भेरी स्मल नम्बर हुन्छ। किन भन्दाखेरि चाहिँ अब किनभने अहिले धेरै ठाउँमा प्रचार गरेर जाँदैछौँ। मिसनमा जाँदा विभिन्न देशमा हामी गयौँ, नेपाल, इन्डिया, भुटानको बर्डरमा, युके, मलेसिया, विभिन्न ठाउँहरूमा हामी जाँदैछौँ। धेरै ठाउँमा अघि पास्टर जनले अघि नै सुरुमै उहाँले एउटा अपर्च्युनिटी तपाईलाई दिनुभयो। जो पवित्र आत्मामा भरिन चाहनुभएको छ, परमेश्वरको आत्माले भरिन चाहनुभएको छ, तपाईलाई हामी प्रार्थना गर्छौँ भनेर उहाँले भन्नुभयो। कारण के त भन्दाखेरि आज धेरै मण्डलीहरूमा पवित्र आत्माको बारेमा शिक्षा पनि छैन।
तपाईहरु जतिजना हुनुहुन्छ म 80 जना देख्दैछु तपाईहरु विभिन्न मण्डलीबाट आउनु भएको छ तपाईहरु विभिन्न साइड डिनोमिनेसन पनि होला विभिन्न कुराहरु होला है कुन डिनोमिनेसन म जान्दिन तर आज यस्तो खालको मण्डलीहरु हुनुहुन्छ यस्तो खालको मण्डली हाम्रो युएस मा र संसारभरि नै कि जहाँनिर प्रेरित 19 अध्याय अनुसारले पावल चाहिँ एफिससको मण्डलीमा त्यहाँ भेट्न त्यहाँको विश्वासीलाई भेट्न जाँदाखेरि पावलले सोधेछ के तिमीले विश्वास गर्यौ तिमीले पवित्र आत्मा पायौ त अनि त्यहाँको मानिसहरूले भन्छ हामीले पवित्र आत्मा छ भन्ने त हामीलाई थाहा पनि छैन we have never heard about the Holy Spirit. यो चाहिँ एज चाहिँ होली स्पिरिटको एज हो यो डिस्पेन्सेसन चाहिँ होली स्पिरिटको डिस्पेन्स होली स्पिरिट एन्ड एन्जल डिस्पेन्सेसन हो यो अहिले चाहिँ हामीलाई होली स्पिरिट र पवित्र आत्मा र हामीलाई एन्जल्सले हामीलाई मिनिस्ट्री गर्दैछ हामीलाई सहायता पुर्याउँदै हुन्छ यो एज चाहिँ यो एजमा लगभग करिबन अब आँखाको निमिषमा भने जस्तो अस्ति हाम्रो सिस्टर एकजनाले गाउनु भयो है तोरी फुले तोरी बारीमा है आँखाको निमिषमा हामी एनी टाइम हामी परमेश्वरलाई भेट्न जान्छौँ हामी एनी टाइम परमेश्वरलाई भेट्न रेडी छौँ हामी परमेश्वरलाई भेट्न रेडी छौँ हु आर रेडी को जान्छ त परमेश्वरलाई भेट्नको लागि म सबै कुराहरू छोड्दैछु को जान्छ त रेडी हुनलाई ला म तयारी छैन होला म रेडी छुइनँ होला ला मैले के गर्नु पर्यो होला कसो गर्नु पर्यो एज लङ एज यु आर कनेक्टेड विथ क्राइस्ट जबसम्म तपाईँ येशूमा हुनुहुन्छ जबसम्म तपाईँ येशूमा हुनुहुन्छ जबसम्म येशूमा तपाईँको विश्वास छ र येशूमा तपाईँले भरोसा गर्नुहुन्छ ट्रस्ट गर्नुहुन्छ ती मानिसहरू परमेश्वर येशू कहाँ भेट्न जानुहुन्छ तपाईँ हामी ऱ्याप्चरमा पर्छौँ क्यालिफोर्नियामा 1991 मा डरलाग्दो इभ्याकुएसन भयो 350,000 मानिसलाई एक रातमा उठाउनु पर्ने भयो अरे एक रातमा एउटा ठाउँदेखि अर्को ठाउँमा सार्नु पर्ने भयो त्यतिखेर धेरै सारियो तर कति मरे कि कस्तो खालको मान्छे मरे भन्दाखेरि जो चाहिँ कि कता डिस्कोतिर गएको थिए कोही कता घुम्नु गएको थिए कता इन्टरटेनमा गएको थिए कोही कता के गएको थिए कोही कता गएको थिए कोही सुतेकै भयो उठेन कसैले फोन कल पाएन विभिन्न कुरा ती सबै मानिसहरू छोडेको थिए तर मोस्ट अफ देम वर इभ्याकुएटेड उनीहरू इभ्याकुएट भएको थिए एउटा गाउँदेखि अर्को गाउँमा ऱ्याप्चर पनि एउटा गाउँदेखि अर्को गाउँमा इभ्याकुएट हुने समय हो यो एनी टाइम हामी एनी टाइम हुन्छ यो एकदम भेरी नियर तर यो भन्दा अगाडि चाहिँ जब न्यू बिगिनिङ सुरु हुन्छ प्रभुको दासहरूले यहाँ धेरैले प्रभुले त्यो कुराहरू भनिरहनु भएको छ जब न्यू बिगिनिङ सुरु हुन्छ देयर इज अलवेज एन एट्याक अफ द शैतान जहिले पनि शैतानले एट्याक गर्छ जहिले पनि डिमोनिकले एट्याक गर्छ जहिले पनि नयाँ कुराहरू जब सुरु हुनु खोज्छ त्यहाँ चाहिँ शैतानले एट्याक गर्छ अनि शैतानले चाहिँ यस कारणले एट्याक गर्छ किनभने त्यसलाई थाहा हुन्छ कि अब हुनेवाला कुरा के घट्दैछ के कुराहरू घट्दैछ भन्ने कुरा शैतानलाई थाहा भएर एट्याक गर्छ हामीले भन्छौँ शैतानले एट्याक गर्दा यस्तो भयो उस्तो भयो भन्छौँ होइन शैतानलाई अलरेडी हुने कुराहरू फ्युचरको बारेमा थाहा छ र त्यसले रोक्न खोज्छ जस्तै मोसाको पालामा सारा बच्चाहरूलाई मारे किनभने न्यू बिगिनिङ सुरु हुनु खोजेको थियो परमेश्वरले आफ्नो मानिसलाई मिश्री देशबाट उजाड स्थान हुँदै प्रतिज्ञाको देशमा लान चाहनुभएको थियो परमेश्वरले परमेश्वरको शक्ति देखाउन चाहनुभएको थियो मानिसले परमेश्वरलाई नजिकबाट चिन्न सुरु गरेको थियो मानिसले परमेश्वरलाई आराधना गर्न सुरु गर्यो त्योभन्दा अगाडि आराधना थिएन त्योभन्दा अगाडि वर्शिप थिएन त्योभन्दा अगाडि मान्छेले आराधना गर्दैन थिए मान्छेले परमेश्वरलाई चिनेको त थिए कतिजनाले तर परमेश्वरलाई आराधना गर्न जान्दैन थिए तपाईले प्रस्थान 33 अध्यायमा आएर हेर्नुभयो भने त्यहाँनिर मानिसले परमेश्वरलाई आराधना गर्न सिकेको छ मोसाले मानिसहरूलाई आराधना गर्न सिकाएको छ जब मानिसले आराधना मोसाले किनभने उसको भेट नेपाल चाहिँ धेरै टाढोमा राख्यो अनि ऊ चाहिँ भेट नेपालभित्र पसिसकेपछि चाहिँ परमेश्वरको बादल महिमाको बादल ऊ भित्र आउँथ्यो अनि मानिसले हेर्थ्यो टाढोबाट हेर्थ्यो सधैँ आज पनि हेर्थ्यो भोलि पनि हेर्थ्यो पर्सि पनि हेर्थ्यो अनि मान्छेले त्यो अनुसारले कपी गर्न थाले मान्छेले त्यो अनुसारले सिक्न थाले ए मोसाले यस्तो गर्दो रहेछ हामीले यस्तो गर्नु पर्दछ अनि मोसा पालभित्र पसेपछि उनीहरू पनि आफ्नो पालभित्र पसेर उनीहरू आराधना गर्न सुरु गर्थे उनीहरू महिमा परमेश्वरलाई महिमा दिन सुरु गर्थे अनि मोसाले यसरी यस्तो प्रकारले चाहिँ महिमा हुन थाले अनि आराधना गर्न सुरु गरे मान्छेले आराधनाहरू गर्दैन थिए तर अबको समयहरूमा यो समयहरू चाहिँ परमेश्वरको महान कामहरू गर्न लागेको थियो त्यो कुराहरू परमेश्वरले सिकाउन लाग्नु भएको थियो त्यो कुराहरू परमेश्वरले गर्न लाग्नु भएको थियो अनि त्यो कुरा शैतानलाई थाहा भयो कि यो प्लान चाहिँ शैतानलाई थाहा भएको हुनाले शैतानले के गरे त भन्दाखेरि चाहिँ सबै बच्चा 1 वर्ष मार्न सुरु गरे त्यहाँ डेथ आयो त्यहाँबाट एक प्रकारको डेथ आयो त्यहाँबाट मृत्यु आयो अनि त्यो मृत्यु यस कारणले आयो किनभने शैतानले परमेश्वरको योजनालाई भत्ताभुङ्ग पार्नु परेको थियो अबको यो समय 2020 बाट चाहिँ इट्स अ डबल नम्बर
डबल नम्बर, एभ्रिथिङ इज गोना बी डबल। हामीले जे परमेश्वरमा गरेछौँ एभ्रिथिङ इज गोइङ टु बी डबल। यो डबल भएर जान्छ, यो डबल भएर जान्छ। अनि इट्स अ डबल एनोइन्टिङ, इट्स अ डबल ग्लोरीको समय हो, डबल ब्लेसिङको समय हो, यो डबल ब्लेसिङको समय हो, यो डबल ग्लोरीको समय हो। हामीले जे गर्छौँ यसमा डबल भएर जान्छ, किनभने परमेश्वरको अब नजिक, परमेश्वरको राज्य पनि अब नजिकै आइसकेको छ। एकदमै प्रभुको एन्ड टाइम चाहिँ धेरै नजिक आएको छ, यो डबल भएर जाँदैछ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा के भने परमेश्वरले यो यो अबको 10 years 1 decade चाहिँ यति साह्रो शक्तिशाली कुराहरू हुन्छ भन्ने कुराहरू धेरैले अगमबानी गरिसक्यो। शक्तिशाली कुराहरू हुन्छ भन्ने कुराहरू मानिसले बताइसक्यो। हामीले पनि विभिन्न ठाउँमा गएर भन्दै आएको छौँ, विभिन्न ठाउँमा मान्छेलाई धेरैलाई सुनाउँदै आएको छौँ कि अब चाहिँ हामी चाहिँ पुरानो नियममा जस्तो खालको रेन, जस्तो खालको ग्लोरी थियो, जस्तो खालको परमेश्वरको शक्ति थियो, त्यो शक्ति चाहिँ अबको दिनहरूमा देख्नुपर्छ। किनभने त्यो शक्तिहरू जुन प्रकारले मोसाको कुराबाट हामीले हेऱ्यौँ भने मोसाको जीवनबाट लाल समुद्र 2 भाग पार्ने कुराहरू, तपाईँको एलियाले खास्टो बटारेर के अरे यर्दन नदीमा हान्दा यर्दन नदी 2 भाग भयो। आज के त्यो परमेश्वरको आत्मा हामीसँग हुनुहुन्न र? उहाँको त्यो शक्ति हामीसँग हुनुहुन्न र? त्यो एनोइन्टिङ हामीसँग हुनुहुन्न र? हामीसँग त 9 वरदानहरू छ त। 9 वरदान भएको मानिसहरू नचलाएर पो त तपाईँहरूभित्र 9 वरदानहरू छ, नचलाएर तपाईँलाई नचलाएर, हामीले नचलाएर, हामीलाई थाहै छैन। पवित्र आत्मा भनेको पनि थाहा छैन भनेपछि त्यो वरदानको कहिले कुरा थाहा पाउने र? पवित्र आत्मा नै कतिजना मण्डलीमा परमेश्वरको दासहरूले पास्टरले पवित्र आत्माको बारेमै टिचिङ गर्दैन, पवित्र आत्माको वरदानमा टिचिङ गर्दैन। भनेपछि टिचिङै नगरेपछि हामीलाई कसरी थाहा हुन्छ? अवेरनेस हो, इट्स अ काइन्ड अफ अवेरनेस। हामीभित्र के छ भन्ने कुरा हामीले थाहा पाउनु, हामीभित्र के छ भन्ने कुरा जान्नु हो। यदि हामीले त्यो कुराहरू जान्न सक्यो भनेदेखि हामीभित्र अथाह सम्पत्ति छ, हामीभित्र अथाह शक्ति छ, हामीभित्र अथाह अबको रिभाइभल चाहिँ मलाई हिजो अस्ति आइतबार मैले आराधना गर्दाखेरि चाहिँ पवित्र आत्माले मलाई के भन्नुभयो भने पहिलाको रिभाइभल, फर्स्ट रिभाइभल चाहिँ है, फर्स्ट रेन चाहिँ जुन प्रेरित 2 अध्यायमा आएको रिभाइभल, फर्स्ट रिभाइभल चाहिँ इट द फायर केम फ्रम हेभन। त्यो चाहिँ आगो स्वर्गबाट आएको, 10 जना 120 जनाको टाउकोमा आगो भूमिहरू आएर उनीहरूमा त्यो रिभाइभल सुरु भयो, त्यहाँ पवित्र आत्मा आउनुभयो। अबको रिभाइभलहरू चाहिँ कसरी कहाँबाट सुरु हुन्छ भने अबको रिभाइभल चाहिँ इनसाइड आउट हुन्छ। अब पहिला माथिबाट तल आए, अबको रिभाइभलहरू चाहिँ हामी भित्रबाट बाहिर बग्न थाल्छ। किनभने योना 7को 37 र 38ले येशूले भन्नुभएको छ, यदि कोही तिर्खायो भने म कहाँ र पिउ, र धर्मशास्त्रले भने अनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किन्छ। जीवनको खोलाहरू, नेपालीमा पानी भनेको छ, इङ्ग्लिसमा चाहिँ रिभर्स भनेको छ है। पानी र रिभर्समा धेरै फरक छ। इङ्ग्लिस बाइबल पनि पढ्नु होला, म तपाईँलाई सल्लाह दिन्छु। आउट अफ योर belly shall flow the rivers of living water। हाम्रो भित्र अन्तुष्टिकरणबाट खोलाहरू बगिनेछ। त्यो खोलाहरू तपाईँबाट बग्दैछ, हामीबाट बग्दैछ, बग्छ, तर हामीले बगाउन सक्नु पर्यो। बग्छ, परमेश्वरको वचनले भन्छ तिमीहरूको अन्तुष्टिकरणबाट खोलाहरू बगेर निस्किनेछ। त्यो एलियाको जीवनमा तपाईँले हेर्नुभयो भने, एलिसाको जीवनमा तपाईँले हेर्नुभयो भने, त्यो पछाडि इजिकेलको जीवनमा त्यो कुरा हेर्नुभयो भने इजिकेलले हड्डीबाट मानिसहरू निकालेको छ। लाल समुद्र 2 भाग मोसाले लौरो तेर्साउँदाखेरि परमेश्वरले के भन्नुभयो भने मोसालाई, आज हामी मोसा जस्तो हो त भन्ने कुराहरू तपाईँले हेर्नुभयो। मोसा त होइनौँ हामी, तर तपाईँले राम्रोसँगले याद गर्नुभयो भने पुरा येशूले के भन्नुभयो भने जुन कुरा तिमीले पाएको छौ त्यो पहिलाको मानिसले पहिलाको भन्दा तिमीहरूले असल कुराहरू पाएको छौ, तिमीले जुन कुराहरू पाएको छौ तिमीले महान कुराहरू पाएको छौ। अहिले हामीले जुन रेभोल्युसन पाएको छौ त्यो पहिलाको मानिसहरूले त्यो रेभोल्युसन पाएको छैन। उनीहरूले येशूको बारेमा पर्खेर बसे, तर आज हामी येशूसँग हिँड्दैछौँ। उनीहरूले प्रतिज्ञाहरूलाई हेरेर उनीहरू मरे, तर आज हामी प्रतिज्ञासँग हिँड्दैछौँ। प्रतिज्ञा हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, 7वटा आत्मा हामी भित्र हुनुहुन्छ, 9वटा परमेश्वरको वरदानहरू हामी भित्र हुनुहुन्छ। इनसाइड अफ अस। जुन दिन हामीले ग्रहण गरेको छौँ त्यस दिन हामीले परमेश्वरको स्वर्गको आत्मालाई, स्वर्गको परमेश्वरलाई हामी भित्र ग्रहण गरेका छौँ। ही इज इनसाइड अफ अस। द्याट इज अ रिभर इनसाइड अफ अस। त्यो रिभर्सलाई निकाल्नु पर्छ हामीले। त्यो रिभर्स चाहिँ फेलोशिप र इन्टिमेसी, प्रार्थना, फेलोशिप र इन्टिमेसीबाट एन्ड इन द मेडिटेसन अफ द वर्ड अफ गड, त्यसबाट त्यो निस्केर जान्छ। हामीबाट यो बगेर जान्छ। हामीभित्र अथाह कुरा छ। यो कुरा हामीले थाहा नपाएर हामी अरूमा भर पर्छौँ। ओ कसो भयो होला, फल्नालाई कोभिड लागेर मरे रे, फल्नालाई कोभिड लागेर मरे, घाटमा थुरुरु। तपाईँले हेर्नुभयो भने जन जीले र एलेक्जेन्डर डाउईको बारेमा मैले अध्ययन गरेँ। 1920मा यस्तै खालको डरलाग्दो प्लेग आयो। एलेक्जेन्डर डाउईले लगभग 40 जना 50 जना मण्डलीको मान्छेहरू लगेर गाड्नु पर्ने अवस्था आयो। 40 जना 50 जना मण्डलीको मान्छेहरू गाडे उसले लगेर गाड्थे, मर्थे, एभ्रिडे मर्थ्यो।
40-50 जना मरिसकिसक्यो के गर्ने गर्दा एक दिन परमेश्वरलाई घुँडा टेकेर प्रार्थना गर्दा प्रभु यु आर गोइङ टु किल अस हामी के मर्छौँ हामी मर्न लागेका छौँ हामी सबैजना मर्ने हो त हामी अब मर्न लागेका छौँ भनेर जब उसले जब परमेश्वरसँग प्रार्थना गर्न थाले पुरा रुन थाले प्रार्थना गर्न थाले जब उसले घुँडा टेकेर फास्टिङको साथमा प्रार्थना सुरु गर्यो परमेश्वरले प्रेरित 10:38 परमेश्वरले एउटा वचन दिनुभयो रेभुलेसन दिनुभयो अनि प्रेरित 10:38 मा लेखेको छ परमेश्वरले नासरतको यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र दियाबलसले पेलियरकोबाट उहाँले स्वतन्त्र पार्दै हिँड्नुभयो दियाबलसले पेलियरकोबाट स्वतन्त्र पार्दै हिँड्नुभयो त्यो एउटा वचनको रेभुलेसनले त्यो एउटा वचनको प्रकाशले त्यस पछाडि मिराकल्स एलेक्जेन्डरको डाउईको जीवनमा हिलिङ मिनिस्ट्री सुरु भयो हिलिङ हुन थाल्यो अचम्म ताले निको प्रार्थना गर्ने बित्तिकै मान्छे निको हुन थाल्यो र के आइसियुमा राखेको मान्छेहरू मृत्युमा राखेको मान्छेहरू भेन्टिलेटरमा राखेको मान्छेलाई गएर प्रार्थना गर्दाखेरि निको हुन थाल्यो भेन्टिलेटरबाट फर्किन थाल्यो आइसियुबाट मान्छे मर्न थाल्यो मान्छेहरू फर्किन थाल्यो मरेको मान्छेहरू मरेको मान्छेहरू मरिन थाल्यो त्यही खालको प्लेग त्यही खालको डरलाग्दो कोलेराले हेडी बेकरलाई मेजम्बिकमा हिट गरेको थियो हेडी बेकर नानीले हिट गरेको थियो हेडी बेकरले चुप लागेर बसेर त्यहाँनिर ए परमेश्वरले मार्नु भयो ल हामी त लु है लु अब त प्रभुमा प्रार्थना गर्नुपर्छ घुँडा टेक्नुपर्छ फास्टिङ बसेर कहिले होइन प्रार्थना गर्छ लु अब त ठिकठाक पार्ने अब वेदी निर्माण गर्ने समय आयो भनेर कतिजना घुँडा टेकेर प्रार्थना गर्न थाल्यो इट्स गुड राम्रो होइन यो तर मोजम्बिकमा हेडी बेकरले के गर्ने भन्दा हेडी बेकरले त्यसो गरेन हेडी बेकरले उठेर गएर हस्पिटलमा गएर प्रत्येक नानीलाई खुट्टामा समातेर प्रार्थना गर्न थाले 7 जना मरेकोलाई बरु उठाए हेडी बेकरले 7 जना मरेकोलाई हेडी बेकरले बरु उठाए हेडी बेकर त्यतिखेर नउठेको भए हेडी बेकर त्यतिखेर खडा नभएको भए हेडी बेकरले यो कुराहरू यस्तो छ भनेर लकडाउन भएर हेडी बेकर घरमा लकडाउन भएको भए धेरै मानिसहरू बच्चाहरू मर्थ्यो आज हामी चाहिँ घरभित्र लकडाउन भएर बसेका छौँ हामी घरभित्र डरले लकडाउन भएर बस्छौँ धेरै मानिसहरू कोभिडले मर्दैछ हामी चुप लागेको कारण फेरि कोभिडले मानिसहरू मर्दैछ हामी चुप लागेर घरमा बसेको कारण फेरि कोभिडले मानिसहरू मर्दैछ तर मैले त्यस पछाडि मैले निर्णय गरेँ मेरो मण्डलीको ढोका चाहिँ म बन्द गर्ने छैन मलाई कोभिडले मारे भने पनि आई डोन्ट केयर म मरे भने म परमेश्वरमा जान्छु तर मेरो आँखाको अगाडि चाहिँ यो दुष्ट शैतानले चाहिँ मेरो मण्डलीलाई मैले देखेका मानिसलाई विश्वासलाई मार्न पाउँदैनस् तैँले छुन सक्दैनस् तैँले मार्न पाउँदैनस् म जबसम्म खडा हुन्छु यो ठाउँमा तबसम्म मार्न पाउँदैनस् भनेर मैले च्यालेन्ज गरेको छु र अहिलेसम्म हाम्रो मण्डलीको ढोका खुला छ अहिलेसम्म हामी सङ्गति गर्न जान्छौँ मलाई पुलिस लगाएर पस्नै दिएन भने त्यस एनदर थिङ अर्को कुरा हो तर एज लङ एज हामीलाई जबसम्म ढोका खुला छ हामी गएर सङ्गति गर्छौँ यदि त्यो बन्द गऱ्यो भने बाहिर बसेर सङ्गति गर्छौँ किनभने इट्स अ रिलिजियस हो यो ठाउँ म आफै बसेर सङ्गति गर्न मिल्छ मैले आफूले बसेर प्रभुलाई आराधना गर्न यो समयहरू चाहिँ मैले अलिकति समय लियो होला नि पास्टर जन मैले सकेला अब मैले सकेँ हालेलुया सुन्दै हुनुहुन्छ आमेन सुन्दै हालेलुया यो समय चाहिँ सुन्नुहोस् यो समय चाहिँ चुप लागेर बस्ने समय होइन लकडाउन भएर भित्र बस्ने समय होइन यो समय चाहिँ परमेश्वरलाई खोज्ने समय होइन परमेश्वरलाई खोजिसकेका छौँ हामीले अलरेडी परमेश्वरलाई खोजिसकेका छौँ परमेश्वर हामीसँग हुनुहुन्छ पवित्र आत्मा हामीसँग हुनुहुन्छ उहाँको शक्ति हामीसँग हुन्छ येशू लिएर म हिँड्छु जहाँ म जान्छु त्यहाँ येशू मसँग जानुहुन्छ जहाँ म हात फैलाउँछु त्यहाँ येशू जानुहुन्छ जहाँ मेरो खुट्टा जान्छ येशू त्यहाँ जानुहुन्छ अबको समय मोसाले तपाईँले हेर्नुहोस् प्रस्थान 14 मा तपाईँले हेर्नुभयो भने जब फारूको सैनिकहरू पछाडिबाट खेद्दै आएका थिए फारूको सैनिकहरू पछाडि खेद्दै आएका थिए अनि अगाडिपट्टि लाल समुद्र थियो अनि त्यस पछाडि जब उनीहरूले देख्छ फारूको सैनिकहरू जब बढेर आएको कुरा देख्दछ सबै लुक भएर डरले लुक भएर पसे मोसा पनि डरले लुक भएर अनि प्रभुले आराधना गर्न थाले प्रभु के भयो मार्न ल्याउनु भएको सबैले त त्यसरी भन्न थाले मोसाले पनि अब के भयो सबै कुरा टेन्सन भएर अनि मोसा पनि भाङ्रा खरान लगाएर सायद मोसा पनि प्रार्थना गर्नु बसे तर तपाईँले हेर्नुभयो भने प्रश्न 14 अध्यायमा हेर्नुभयो भने परमेश्वरले मोसालाई भन्नुभयो ए मोसा तैँले मलाई प्रार्थना गर्ने समय होइन यो अब तैँले मलाई खोज्ने समय होइन उठ तेरो लौरो तेर्सा लाल समुद्रमा तेरो लौरो तेर्सा र लाल समुद्रलाई 2 भाग पार लौरो तेर्सा र लाल समुद्र 2 भाग पार मैले यहाँ के सम्झेको थिएँ भने परमेश्वरले यति मात्रै भन्नुहुन्छ होला ए मोसा तेरो तेरो लौरो तेर्सा लाल समुद्रमा तेर्सा अनि म 2 भाग पार्छु भनेर मैले सम्झेको थिएँ तर बाइबलमा हेर्नुभयो भने त्यसो भन्नुभएको छैन तैँले तेरो लौरोलाई लाल समुद्रमा तेर्सा लाल समुद्रपट्टि तेर्सा र त्यसलाई 2 भाग पार अनि मैले भने अरे मोसाले 2 भाग पार्ने कि परमेश्वरले पार्ने यो समय चाहिँ तपाईँ र मैले गर्ने हो यो समय चाहिँ तपाईँ र मलाई दिनु भएको छ यो संसार
यो वर्ल्ड तपाईँले मलाई परमेश्वर दिनुभएको छ। हामीलाई तपाईँले उत्पत्ति 1:28 हेर्नुभयो भने फल्दै फुल्दै वृद्धि हुँदै यस पृथ्वीमा भरिँदै जाऊ र यसलाई आफ्नो बसमा पार्दै जाऊ। इङ्ग्लिसले भन्छ रुल दिस अर्थ। यो रुल दिस अर्थ, यो अर्थलाई रुल गर्ने चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको छ। हो आदमले पापमा गरे, ऊ घिरेर गयो, तर पाप आदमको टाउकोबाट क्राउनहरू खोसियो, उसको मुकुटहरू खोसियो। यो किङ, ऊ राजा हो, यो पृथ्वीको राजा। परमेश्वरले राजाको रूपमा उसलाई राख्नुभएको थियो। उसको मुकुट खोसियो, जब प्रार्थना गरे उसले पाप गर्यो, उसकोबाट मुकुट खोसियो। ही वाज नो लङ्गर किङ। उसकोबाट त्यो सबै अधिकार खोसियो। तर म तपाईँलाई भन्न चाहन्छु, जुन दिन येशू ख्रिस्टमा जो मुकुट, काँडाको मुकुट लगायो, त्यो मुकुट चाहिँ परमेश्वरले मानिस जातिमा फर्काउनु भएको। येशूलाई त्यसै काँडाको मुकुट लगाएन, त्यो मुकुट चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। अनि त्यो मुकुट चाहिँ खोसिएको थियो, पापबाट शैतानले खोसेको थियो। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो मुकुट चाहिँ संसारले, संसारले, शैतानले नै येशूको टाउकोमा काँडाको मुकुट लगाइसकेपछि, त्यो मुकुट लगाइसकेपछि नाउ येशू ख्रिस्टद्वारा हामीलाई त्यो अधिकार परमेश्वरले दिनुभएको छ। We have restored the authority and the power. त्यो ruling power, ruling authority चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो अधिकार चाहिँ हामीलाई दिनुभएको छ। त्यो अधिकारको साथमा जब हामी खडा हुन्छौँ, त्यो परमेश्वरको अधिकारको साथमा जब हामी खडा हुन्छौँ, काम चाहिँ हामीले गर्ने हो। यो काम हामीले गर्ने हो। यो कुरासँग लड्ने हाम्रो काम हो। परमेश्वर लड्नुहुन्न स्वर्गबाट। अब परमेश्वरले स्वर्गबाट लड्नुहुन्न। यो कुराहरू हामीले जान्नुपर्छ, यो कुराहरू हामीले बुझ्नुपर्छ। हामी चुप लागेर बस्यो भने परमेश्वरले बोल्नुहुन्न। हामीलाई बोल्नको लागि परमेश्वरले बाइबलले भन्दछ येशू ख्रिस्ट चाहिँ हाम्रो शिर हुन्छ अनि हामी चाहिँ उहाँको शरीर हौँ। हामी चाहिँ उहाँको शरीर हौँ। शिर त्यहाँ जान्छ जब शरीर जान्छ। शरीर जहाँ जान्छ शिर त्यहाँ जान्छ। शरीर जुन ठाउँमा जान्छ सही शिर त्यहाँ जान्छ। शरीरले जे कुराहरू इच्छा गर्छ शिरले त्यो कुराहरू गर्छ। शिर मात्रै जाँदैन, ख्रिस्ट येशूले मात्रै कामहरू गर्नुहुन्न। अब हामी चाहिन्छ, मण्डली चाहिन्छ, यो संसारमा मण्डली चाहिन्छ। उहाँ त आत्मामा हुन्छ, हामी शरीरमा छौँ। हामी उभिनु पर्ने हुन्छ, हामी खडा हुनु पर्ने हुन्छ। अब यो समय चाहिँ म तपाईँलाई भन्न चाहन्छु भेरी क्विकली, 5 मिनट्स टाइम। यो समय चाहिँ अब एनोइन्टिङदेखि ग्लोरीको समय हो, गिफ्टदेखि ग्लोरीको समय जाने समय हो। यो समय चाहिँ ग्लोरीमा जाने समय हो। ढुङ्गालाई हान्दा फेरि पानी निस्किनु पर्ने अवस्थाहरू आउँदछ। आज यो कुराहरू हाम्रो जीवनमा, मैले हिजो अस्ति मात्र हेर्दै थिएँ, डेभिड होगे जसले उहाँले भन्दै हुन्थ्यो मेरो यो हातबाट मैले 38 जना मरेको बौरी उठाएँ। हाम्रो जेनेरेसनमा छ, इट्स इन आवर जेनेरेसन। यो जेनेरेसन के हामी नेपाली चाहिँ ठकिएको हौ? हामी नेपाली जाति चाहिँ परमेश्वरले छोड्नु भएको हो? हामी चाहिँ के सौतिनी आमाको छोराछोरी हो त? होइन। सौतिनी आमाको छोराछोरीलाई पो अलिकति तलमाथि गर्छ होला। अनि यो खैरेहरू चाहिँ अरिजिनल आमा, हामी चाहिँ कान्छी आमाको छोराछोरी होइन। परमेश्वरले कहिले पनि हामीलाई भेदभाव गर्नुहुन्न। अनि मैले हेर्थेँ प्रभु तपाईँले हामीलाई किन तपाईँले हामीलाई अवहेलना गर्नुभएको? हामीलाई किन हेला गर्नुभएको? हामी नेपाली जाति चाहिँ सबै तल टाक्रा टुक्री खाने, अनि माथिको खोस्टा, माथिको ब्रेड क्रम डल्लै चाहिँ यो खैरेहरूले खाने, इजरायलले खाने। हामी चाहिँ टाक्रा टुक्री खाने हो? हामी त जिन्दगीभरि टाक्रा टुक्रीमा बाँच्ने हो त? परमेश्वरले होइन, तिमीहरूले मलाई नचिनेको हुनाले, तिमीहरूले मलाई नखोजेको हुनाले, तिमीहरू भित्र के छ भन्ने कुरा तिमीले थाहा नभएको हुनाले तिमीले टाक्रा टुक्रीमा सन्तुष्टि पारेको छौ। अब टाक्रा टुक्रीमा सन्तुष्टि हुने समय छैन। हामी वी हेभ टु रेस्ट अप। हामी उठ्नुपर्छ। यो कुरा हामीले जान्नुपर्छ। एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु। पुरानो नियममा यर्दन नदीलाई जब योशुले यर्दन नदीलाई 2 भाग पारे, यर्दन नदीलाई जब 2 भाग पार्दाखेरि इन्ट्रेस्टिङ घटना छ यहाँ। जब परमेश्वरले इन्स्ट्रक्सन दिनुभयो, इन्स्ट्रक्सन दिइसकेपछि यर्दन नदीलाई 2 भाग पार्न लागि परमेश्वरले योशुलाई इन्स्ट्रक्सन दिनुभयो। योशुलाई इन्स्ट्रक्सन दिँदाखेरि परमेश्वर यसो भन्नुभयो, पुजारीलाई करारको सन्दुक चाहिँ पुजारीलाई बोक्नु लगा, त्यस पछाडि तुरै फुक्नेहरू, त्यस पछाडि चाहिँ विभिन्न कुराहरू गर्नेहरू पछाडि राख्नु, त्यस पछाडि अगाडि चाहिँ पुजारीहरूलाई खडा गर्नु, अनि करारको सन्दुक चाहिँ पुजारीले बोकेर जसो अगाडि लानु। अनि जसो इजरायलीले जसो पुजारीले 4 जना पुजारीले करारको सन्दुकलाई काँधमा लिएर अनि जसो यर्दन नदीमा उनीहरूको खुट्टा, सुन्नुहोस् है, हामीले एकदमै याद गर्नुपर्छ, जब 4 जना पुजारीको खुट्टा यर्दन नदीमा जसो पर्छ, यर्दन नदी 2 भाग हुन्छ। यर्दन नदी 2 भाग हुन्छ। त्यतिखेर करारको सन्दुकभित्र के थियो? करारको सन्दुक हामीलाई सबैलाई थाहा छ। करारको सन्दुकभित्र 10 आज्ञा थिए, परमेश्वरको वचन थियो, व्यवस्था थियो, अनि परमेश्वरको हातमा थियो। अहिले पनि करारको सन्दुकभित्र त्यो छ। अहिले पनि करारको सन्दुकभित्र त्यो हुनुपर्ने है। तर अहिलेको करारको सन्दुक चाहिँ को हो त? अहिलेको करारको सन्दुक छैन। इट्स लस्ट, डिसेपियर। मण्डली अब इजरायलको के अरे मन्दिरबाट त्यो कुरा छैन। हामी त त्यहाँ पुगेर आएको छौँ। इजरायलको त्यो सोलोमनले बनाएको टेम्पलै छैन। टेम्पलै नभएपछि करारको सन्दुक कहाँ गयो त? त्यो त्यहाँको 10 आज्ञाहरू कहाँ गयो त? आज त्यो हराएको 10 आज्ञा, त्यो परमेश्वरको इच्छा थियो। त्यो 10 आज्ञा चाहिँ परमेश्वरले अब त्यो ढुङ्गा र माटोले बनाएको भवनमा राख्नुहुन्न।
परमेश्वरको उपस्थिति चाहिँ ढुङ्गा र माटोले बनाएको भन्न राख्नु न। हामी हौ अब करारको सन्दुक बोकेर हिँड्ने व्यक्ति, हामी हौ करारको सन्दुक बोकेर हिँड्ने मन्दिर, हामी हो सोलोमनले बनाएको मन्दिर, हामी हो के अरे मोसाले बनाएको त्यो भेटु नेपाल, हामी हौ भेटु नेपाल, हामी हौ करारको सन्दुक, हामी भित्र परमेश्वरको आत्मा हुनुहुन्छ। बाइबलले भन्छ के पहिलो दिनको 16ले भन्छ तिम्रो थाहा छ तिम्रो परमेश्वरको मन्दिर हो अनि पवित्र आत्मा तिमीहरू हुनुहुन्छ। यदि यो पवित्र आत्मा यदि हामीमा हुनुहुन्छ, हामी करारको सन्दुक हो, हामी यरुशलेमको मन्दिर हो, हामी मन्दिर हो भनेको छ बाइबलले। यदि हामी मन्दिर हौ र परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ भने त्यो 4 जना पुजारीको काँधमा परारको सन्दुक बोक्दाखेरि लाल समुद्र के अरे यर्दन नदी 2 भाग हुन्छ भने आज तपाईँ र म भित्र भएको करारको सन्दुक भित्र भएको आत्मा अथवा हामी भित्र भएको परमेश्वरको आत्मा र परमेश्वरको वचन लिएर हिँड्दा हाम्रो जीवनमा रिभाइभल किन हुँदैन, हाम्रो जीवनमा मिरेकल्स किन हुँदैन, हाम्रो जीवनमा त्यो लाल समुद्र किन च्यातिँदैन, हाम्रो जीवनमा यी रोग बिरामीहरू किन निको हुँदैन? किनभने हामीले त्यो कुराहरू सोच्न सकेका छैनौँ, त्यो कुराहरू हामीले बुझ्न सकेका छैनौँ, त्यो कुराहरू हामीले जान्न सकेका छैनौँ। We have so much के भन्नु inheritance, so much wealth in us. हामीसँग यति बिजनेस अथाह परमेश्वरको सम्पत्ति हामीसँग छ। होल डल्लै परमेश्वरको आत्मालाई हामीले लिएर हिँडेको छ प्रिय। यो समय चाहिँ अब यो कोरोना भाइरसदेखि विभिन्न कुरा यो डिलिङ गर्न सक्छौँ हामी, यसलाई हामी डिलिङ गर्न सक्छौँ, यसलाई हामी डिलिङ गर्न सक्छौँ, यसले हामीले के गर्न सक्दैन। तर यो पछाडि चाहिँ यसले चाहिँ एउटा के काम राम्रो काम गर्दैछ भनेदेखि चाहिँ कोरोना भाइरसले मण्डलले के काम गर्दैछ, हामीलाई यसले पेल्दैछ, हामीलाई यसले तयारी गर्दैछ, हामीलाई यसले परमेश्वरको नजिकमा लाँदैछ, डरमा त्रासमा जे भयो भने हामीलाई लाँदैछ। मेबी इट्स अ पार्ट अफ द गड प्लान, हामीलाई परमेश्वरको नजिकमा लाने एउटा पार्ट अफ द गड प्लान पनि हो। तर होल सिस्टम चाहिँ यसले चाहिँ जुन प्रकारले मान्छे मार्दैछ यो डिमोनिक हो, यसको डिमोनिक हो। तर डिमोनले जसरी पोइजनले जसरी पावललाई ठुङ्यो त्यसरी पेटमोस टाउमा रिभाइभल आउँछ भने आज हाम्रो गाउँमा हाम्रो मण्डलीमा हाम्रो ठाउँहरूमा रिभाइभल आउनेछ। तर यो रिभाइभल चाहिँ अब चाहिँ एनोइन्टिङको रिभाइभल हुने छैन, यो चाहिँ गिफ्टको रिभाइभल हुने छैन, यो चाहिँ अब ग्लोरी लेभलको रिभाइभल भएर जानेछ। हाम्रो जीवनबाट मरेको बरु उठ्नुपर्छ। तपाईँहरू तयारी हुनुहुन्छ? मरेको बरु उठ्नुपर्छ, मरेको बरु उठ्नुपर्छ। मैले मेरो आँखाले त्यो मान्छेलाई मैले भेटेको के अरे डेभिड हकेले त मैले हाम्रो हेरिसबर्गमा आउँदाखेरि सबै मान्छेले लुगा फ्याँक्दो रहेछ, लुगा लगेर राखेको के गरेको हो, लुगा किन फ्याँकेको भनेर मैले यसो विचार गरेँ। भरे यसो मलाई थाहा भयो ऊ हिँड्दैछ, उसले पछि भनेपछि मलाई थाहा भयो। मेरो पनि कुदेर गएर एउटा गन्जी किनेर लगेर फ्याँकेँ। उसले के भन्यो भने यो हातले मेरो यो हातले 38 जना मरेको बरु उठाएको मैले यो हातले। अनि मलाई 3 चोटि मारिएको थियो, पेस्तोल लगाएको अनुहारमा गोलीले हानेको थियो, मलाई रिभल्भरले मलाई अनुहारमा हानेको थियो, मलाई चुप्पीले घोसेको थियो, मलाई मारेर 3 चोटि खोलामा फ्याँकेको थियो, मेक्सिकोमा 3 चोटि खोलामा मलाई मारेर फ्याँकेको थियो। तर म मरिनँ, आइ एम एलाइभ। अनि मेरो यो हातबाट मैले 38 जना मरेकोलाई बरु उठाएँ, यो हातबाट मरेको बरु उठाएँ। कुप्रे परेको कुचे परेको अथार्टीले यस्तो भएको आँखा ब्लाइन्ड भएको मान्छेहरू, यस्तो ब्लाइन्ड भएको मान्छेहरू उसको जीवनबाट प्रार्थना गर्दा फेरि निको भयो। मलाई राति 3 बजी राति परमेश्वरले एउटा ब्रदर सेम्ब्याकको बारेमा पवित्र आत्माले मलाई भन्नुभयो। मलाई के किताब पढ्न दिनुभयो, मैले किताब पढेँ। 3 बजी बिहान उठ्दाखेरि चाहिँ 3 बजी बिहान उठ्दाखेरि चाहिँ मैले मेरो अनुहार मेरो भित्र चाहिँ स्पिरिटमा चाहिँ ब्रदर सेम्ब्याक भएर आयो। मैले कहिले सुने नाम सुनेको थिएन। अनि पछि मैले ब्रदर सेम्ब्याक भनेर मैले खोजेँ, इन्टरनेट मैले खोज्दाखेरि चाहिँ हि वाज अ हिलिङ इभान्जेलिस्ट, डरलाग्दो हिलिङ इभान्जेलिस्ट रहेछ। ब्रदर ए एलनसँग उहाँले काम गर्नु भएको रहेछ। ब्रदर ए एलन चाहिँ उसको मेन्टर हो। अनि उहाँको जीवनमा 26 मिरेकल्स, ब्रदर ए एलनको जीवनमा 26 मिरेकल्स परमेश्वरले एकचोटिमा गर्नुभयो। आँखा ब्लाइन्ड, किडनी नभएको, हात यस्तो कुजे अनि लिभर नभएको, लगभग 26 वटा मिरेकल चाहिँ इन्स्टेन्टली परमेश्वरले उसको आँखाले हेर्दै 26 वटा मिरेकल चाहिँ ब्रदर एलनको हातमा परमेश्वरले एउटा नालीमा गर्नुभएको त्यो कथा त्यो घटना जब मैले सुने, मैले त्यस पछाडि मैले सोचेँ लर्ड आई वान्ट टु बी लाइक द्याट। म त्यस्तो हुन चाहन्छु। मेरो जीवनमा परमेश्वर त्यो कुराहरू तपाईँले गरेको चाहन्छु। ब्रदर एलनको जीवनमा त्यो कुराहरू हुन्छ, ब्रदर सेम्ब्याकको त्यो जीवनमा हुन्छ, जन्जिलेको जीवनमा त्यो कुरा हुन्छ, ब्रदर एलेक्जेन्डरको जीवनमा हुन्छ, क्याथरिन कुलमेनको जीवनमा त्यो कुरा हुन्छ, टिबी जोसको जीवनमा त्यो कुरा हुन्छ भने वेन हाम्रो जीवनमा कहिले हुने? हामी नेपाली जातिमा यो कुराहरू कहिले हुने? यो कुरा कसले इच्छा गर्ने, कसले चाहना गर्ने? हु वान्ट टु डिजायर फर दिस? यो कुराहरू आज हाम्रो जीवनमा हुन जरुरी छ, यो डिजायर गर्न जरुरी छ। र यसले हामीलाई एउटा राम्रो पाठमा जाँदैछ। प्रभुलाई म विशेष धन्यवाद। यो थुप्रै अब लगभग यता जान्छ, म यसलाई बन्द गर्छु। धन्यवाद तपाईँलाई। मैले एउटा इन्फर्मेसन सानो एउटा प्रभुले हामीबाट जीवनमा गर्नुभएको कामहरू थुप्रो छ। यस्तो कुरा मैले तपाईँलाई भनेको बताउँछु। अहिले धेरै टेस्टिमोनी छ हामीसँग र म तपाईँलाई आग्रह गर्न चाहन्छु यो जुन प्रकारले जुमको एउटा फेलोसिप हुँदैछ यो यसले एउटा
एउटा विकराल रूप लिएर जान्छ, यसले भयङ्कर डरलाग्दो यसले कुरा लिएर जान्छ। यहाँबाट तपाईँले धेरै सत्य कुराहरू, धेरै ट्रुथहरू पाउँदै हुन्छ। अनि ट्रुथले चाहिँ हामीलाई स्वतन्त्र दिन्छ, अनि ट्रुथले हामीलाई निर्माण गर्छ, ट्रुथले हामीलाई बनाउँछ। र पास्टर जन एकदम धन्यवाद, तपाईँले मलाई समय दिनुभयो। अनि मैले मनका कुराहरू, मसँग भएको कुराहरू, पवित्र आत्माले अगुवाई गरेको कुराहरू मैले राख्न मौका पाएँ। र तपाईँहरू सबैजना जतिजना नेपाल, भुटान, इन्डिया र विभिन्न ठाउँबाट आउनुभएका जति पनि प्रभुको छोराछोरीहरू हुनुहुन्छ, र मैले कतिजनालाई देखेको छु, कतिजनालाई देखि सकिरहेको छुइनँ। र तपाईँहरू सबैलाई भेट्ने, अनुहार हेर्ने, अनुहार देख्ने मौकाहरू मैले पाएँ। र विशेष म धन्यवाद तपाईँहरूलाई। र म एकदमै खुसी छु। लागि प्रार्थना गरिदिनुहोस्। लगभग अब यहाँनिर लगभग 20-25 जना भयो डेथ रेट ह्यारिसबर्गमा मरिरहेको छ। अनि लगभग मोर देन 400 लगभग 500 जति चाहिँ इन्फेक्टेड भइसकेको छ। अनि र 16 लगभग 20 जना चाहिँ मरिरहेको छ। तर हामी अब त्यो कुरालाई हामीले रोक्ने गरिरहेका छौँ। र धन्यवाद परमेश्वरलाई। हाम्रो विश्वासीहरूको जीवनमा चाहिँ कसै इन्फेक्टेड छैन, अहिलेसम्म कसैको इन्फेक्टेड छैन। यीशुको रगत, 3टा कुराहरू मलाई प्रभुले देखाउनु भएको छ। यीशुको रगत, अनि यीशुको नाउँ र परमेश्वरको वचन, यो 3टा कुरा चाहिँ हामीले लगाएका छौँ। र एकजना प्रभुको दासले मलाई यसो भन्नुभएको थियो कि जुन जुन ढोकाबाट जतिवटा ढोका थियो म घरमा, त्यो प्रत्येक ढोकामा चाहिँ यीशुको रगत लगाऊ। अनि डिक्लेयर द्याट नो डेथ विल कम इनसाइड माई हाउस, नो भाइरस अथवा कोभिड अथवा नो पेस्टिलेन्स, नथिङ विल कम इनसाइड माई हाउस। मेरो कुनै पनि हैजा मार्गी, रोगी, बिरामी, मृत्यु कुनै पनि मेरो घरमा आउने छैन भनेर जतिवटा ढोका छ त्यो ढोकामा तपाईँले हात राखेर तपाईँले डिक्लेयर गर्नुहोस्, डिक्री गर्नुहोस्। हाम्रो मुखमा पावर शक्ति छ, हाम्रो जिब्रोमा शक्ति छ। परमेश्वर त्यो अधिकार दिनुभएको छ। हामी बोल्छौँ, त्यो कुराहरू परमेश्वरले गर्नुहुन्छ। हामी बोल्छौँ, परमेश्वरले गर्नुहुन्छ। डिक्री गर्न सुरु गर्नुहोस्। हुन्छ, जय मसीह, थ्याङ्क यू। र म परमेश्वरलाई विशेष धन्यवाद। तपाईँलाई कसैलाई म एकछिन प्रार्थना गर्न सक्छु, 2 मिनट्स प्रार्थना गर्न सक्छु तपाईँहरूको जनालाई। म यहाँ देखेको छुइनँ, तर म जस्ट 2 मिनट्स म प्रार्थना गर्न चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा कतिजना जीवनमा त्यो अभिषेक दिनुहुन्छ, मलाई जुन फिल भइरहेछ, मलाई एनोइन्टिङ फिल भइरहेछ। र म तपाईँलाई एकदमै 2 मिनट प्रार्थना गर्न चाहन्छु। र तपाईँहरू जतिजना यदि इच्छा गर्नु चाहनु भएको छ, त्यो ग्लोरी लेभलमा तपाईँ जान चाहनुभएको छ भने इट्स योर बिगिनिङ, यो न्यू बिगिनिङ हो। जहिले पनि न्यू बिगिनिङमा शैतानले एट्याक गर्छ। मूसा जन्मिँदा पनि एट्याक गरेको थियो, यीशु जन्मिँदा पनि एट्याक गरेको थियो। त्यो कुरा हामीले याद गर्नुपर्छ। यीशु जन्मिँदा पनि प्रत्येक बालकलाई 1 वर्षको भन्दा मुनिको बालकलाई मारेको थियो, 2 वर्ष 1 वर्ष मुनिको बालकलाई मारेको थियो। मूसाको पालन त्यही मारेको थियो। यो 2020 चाहिँ न्यू बिगिनिङ हो। यो 10 वर्ष, यो 1 डिकेड चाहिँ तपाईँ र मैले यो संसारलाई हलाउनु पर्छ। हालेलुया। यो 10 इयर्स तपाईँ र मेरो, 10 इयर्स चाहिँ तपाईँ र मेरो। 30 इयर्स मिनिस्ट्री सुरु हुन्छ। आज हामी 45-47 पुगेको छौँ। 30 इयर्सबाट मिनिस्ट्री सुरु हुन्छ। दिस इज यर टाइम। यो तपाईँको हाम्रो समय हो। यो समय चाहिँ इन्भेस्ट गर्नुहोस्। यो समय चाहिँ तपाईँले इन्भेस्ट गर्ने समय हो। यो समय चाहिँ तपाईँले दिनुहोस्, तपाईँको मुठीहरू खोल्नुहोस्। तपाईँले कतिले मेरो काम छैन, मेरो जागिर छैन, मेरो इन्कम छैन, के छैन, नो। यो समय चाहिँ जब तपाईँले यो समयलाई, जब यो समयमा तपाईँले दिनुहुन्छ, यो समय तपाईँले मुठी खोल्नुहुन्छ, तपाईँले जब भेटीहरू चढाउनुहुन्छ, तपाईँले कुनै ठाउँमा हेल्प गर्नुहुन्छ। वी हेभ हेल्प मोर देन भन्नु, अब मैले भन्न मिलेन भन्नु, तर धेरै मान्छेहरूलाई हामीले सहयोग गरेका छौँ। भोकमरीलाई विविध सहयोग। यो चाहिँ इन्भेस्ट गर्ने समय हो। यो समय चाहिँ तपाईँ इन्भेस्ट गर्नुहोस्। यो समय चाहिँ तपाईँको मुठीहरू खोल्नुहोस्। यो समय चाहिँ दिने समयहरू हो। यो समय चाहिँ दिने समय हो। यो समय तपाईँले दिनुभयो भनेदेखि चाहिँ यो समय अभाव परेको बेलामा दियो भने चाहिँ परमेश्वरले हामीलाई आशीष दिनुहुन्छ है। र त्यसले गर्दाखेरि तपाईँ कतिजना हुनुहुन्छ, कति विश्वासी हुनुहुन्छ, कतिजना लिडर्सहरू हुनुहुन्छ, तपाईँले आफ्नो टाइट्स एन्ड अफरिङ, यो समय चाहिँ टाइट्स एन्ड अफरिङ चाहिँ तपाईँले कहिले पनि मलाई मेरो इन्कम छैन, मेरो केही छैन, कता छैन भनेर तपाईँले नगर्नु होला। जति तपाईँलाई इन्कम आउँछ, तपाईँको जति कुरा छ, यो समय चाहिँ तपाईँले दिनुहोस्। त्यसले गर्दाखेरि मैले के अरे साउथ कोरियामा यसरी नै डरलाग्दो समय आएको बेलामा पनि उनीहरूले दिएका थिए, मुठी खोलेका थिए, र उनीहरू माथिल्लो तहमा पुगेका। नेपाली जाति उठ्नुपर्छ। म छोटो तपाईँलाई प्रार्थना गर्छु। तपाईँहरू जतिजना इच्छा गर्नुभएको छ नेक्स्ट लेभल जानको लागि, परमेश्वरको आत्माले भरिनको लागि, गिफ्ट एक्टिभेसनको लागि, विशेष गरेर म तपाईँलाई प्रभुको इच्छा भयो। अब यी सबै कुराहरू खोलिसकेपछि विभिन्न ठाउँमा आउला। परमेश्वर हामीलाई एउटा दिनुभएको छ गिफ्ट एक्टिभेसन एन्ड इम्पार्टेसन अफ द होली स्पिरिट, गिफ्ट अफ द होली स्पिरिट। हाम्रो मिनिस्ट्रीबाट धेरै मानिसले नौवटा वरदानहरू पाइरहेको छ। विशेष गरी हामीबाट पाएको होइन, तर हामी जब प्रार्थना गर्छौँ अनि गिफ्ट एक्टिभेसन हुन्छ, मान्छेको जीवन एक्टिभेट हुन्छ। इट्स इनसाइड अफ अस। यसलाई एक्टिभेट गर्नु चाहिन्छ। सिम कार्ड किन्नु भयो त्यसै हल्लो गर्नु मिल्दैन, त्यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसरी नै
तपाईभित्र अलरेडी सिम कार्ड छ, हेभनली सिम कार्ड छ, पवित्र आत्मा अलरेडी हुनुहुन्छ, त्यसलाई हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। द्याट्स अल, भेरी सिम्पल। जब हामी प्रार्थना गर्छौँ तपाईँको जीवनबाट अन्य भाषा आउन सक्छ, तपाईँको जीवन हिलिङ गिफ्टहरू बग्न सक्छ, किनभने त्यो खोला हो, पानी खोला हो, जीवनको खोला हो, त्यो हामीबाट बग्न सुरु गर्छ। तपाईँको जीवनबाट प्रोफेटिक एनोइन्टिङहरू बग्न सुरु गर्छ, प्रोफेटिक मिनिस्ट्रीहरू बग्न सुरु गर्छ, प्रोफेटिक गिफ्टहरू बग्न सुरु गर्छ, मिरेकल्सहरू बग्न सुरु गर्छ। हामीभित्र अलरेडी छ। इफ यु बिलिभ, त्यो हामीबाट अगाडि बढेर जान्छ, ताकि यो समयमा चाहिँ हामी उभिनुपर्छ, खडा हुनुपर्छ। आउनुहोस्, म प्रार्थना। पवित्र आत्मा, म धन्यवाद तपाईँलाई। हालेलुया। यस घडी परमेश्वर तपाईँको छोराछोरी लगभग करिबन 75 जना तपाईँको छोराछोरी छ हाम्रो माझमा, त्योभन्दा बढी छ, परिवार परेर बसेको छ लगभग प्रभु, मोर देन आई थिङ्क 150 टु मेबी अराउन्ड 200 मानिसहरू आज यतिखेर यो फेलोसिपमा हामी रहेका छौँ। पवित्र आत्मा, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर मलाई जे कुराहरू बताउनु भयो, जे कुरा मलाई भन्नुभएको छ प्रभु, यस घडी परमेश्वर जो जति भोकाएको छ, तिर्खाएको छ, होली स्पिरिट ओ राबासे रिमा खाला मान्दे ओ रबो याला मान्दे रे रि खाला ला मान्दे रे ओ राबाबा, I activate right now the gift of the Holy Spirit right now. Activate in the name of Jesus. Oh, touch right now. Holy Spirit, come upon them. प्रभु प्रत्येक तपाईको छोराछोरीको जीवनमा जहाँ जहाँ बस्नुभएको छ, भुटान, इन्डिया, नेपाल, US, विभिन्न ठाउँमा प्रभु यसरी प्रार्थना गर्छु, पवित्र आत्मा, touch right now, touch right now, touch right now. Hallelujah. Touch right now. Lord, I pray for the impartation of the Holy Spirit. Holy Spirit, come right now. You're omnipotent and omnipresent God. You are everywhere, all the globally, at a one time. Prabhu, yes, समयमा संसारभरि तपाईँ आउन सक्नुहुन्छ। प्रभु यस घडीमा प्रार्थना गर्छु, हामी मण्डली उठ्नुपर्छ। प्रभु तपाईँको छोराछोरी खडा हुनुपर्छ। तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको ग्लोरीमा, तपाईँको एनोइन्टिङमा, तपाईँ परमेश्वरले दिनुभएको सामर्थ्यमा आज हामी खडा हुनुपर्छ। र प्रभु यस घडीमा प्रार्थना गर्छु, तपाईँ परमेश्वरको आत्मा, तपाईँको अभिषेक रिलिज गर्छौ, तपाईँको एनोइन्टिङ रिलिज गर्छौ। Touch right now. Fill with the anointing right now, Lord Jesus. Jesus. Ramasako roboseke rehele masato to rito glory power बजाउनुपर्छ। त्यो एनोइन्टिङको लेभलबाट बढ्नुपर्छ। परमेश्वर किनभने आज अन्धकार छ अगाडि, प्रभु अन्धकार छ, आज हामी ज्योति बनेर अगाडि बढ्नुपर्छ। हामी ज्योति बनेर अगाडि बढ्नुपर्छ। हामी ज्योति बनेर अगाडि बढ्छ। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको आत्माले, प्रभु तपाईँ परमेश्वरको छोराछोरीले तपाईँले छुनु भएको छ। तपाईँ परमेश्वर छुनु भएको छ। होली स्पिरिट कम, you come, Lord, and let the rivers flow. प्रभु त्यो जिउँदो पानीले, जिउँदो खोलाहरू बगाउनुहोस्, जिउँदो खोलाहरू बगाउनुहोस्, जिउँदो खोलाहरू बगाउनुहोस्। सेते रेमा पवित्र आत्मा तपाईँले मलाई छुनुहोस्, मलाई छुनुहोस्। तपाईँ जहाँ जहाँ हुनु, जुन ठाउँमा उभिनु भएको छ, just believe, just तपाईँले भन्नु, invite the Holy Spirit, invite the Holy Spirit right now, invite the Holy Spirit. I can feel the anointing. परमेश्वरको अभिषेक मैले फिल गरिरहेको छु, परमेश्वरको त्यो पावर मैले फिल गरिरहेको छु, परमेश्वरको एनोइन्टिङ मैले फिल गरिरहेको छु। Right now, touch right now. Holy Spirit, come right now. Come right now. More Lord. प्रभु, हामीले यति मात्रै होइन, धेरै तपाईले राख्नु भएको छ, अधिक राख्नु भएको छ। अधिक खुट्टासम्म मात्रै, घुँडासम्म मात्रै होइन, कम्मरसम्म मात्रै होइन। प्रभु, हामी परमेश्वर तपाईँमा चुर्नुमा डुब्न चाहन्छौँ। तपाईँको अभिषेकमा, तपाईँको ग्लोरीमा, तपाईँको राज्यमा हामी चुर्नुमा डुब्न चाहन्छौँ। हामीलाई प्रभु घुँडासम्म मात्र होइन, कम्मरसम्म मात्र होइन, हामी चुर्नुमा डुब्न चाहन्छौँ। हाम्रो जातिमा नयाँ काम गर्नुहोस् प्रभु, नयाँ काम गर्नुहोस् परमेश्वर, ताकि प्रभु हामी खडा हुनेछ, खडा आफ्नो गाउँ ठाउँमा। प्रभु, हामी यो अन्धकारको शक्तिलाई अगाडि बढ्न दिँदैनौँ। दुष्ट अन्धकारको शक्तिलाई हैजा मार्गीलाई हामी अगाडि बढ्न दिँदैनौँ। तपाईँको वचन अनुसारले हामी खडा हुनेछौँ। र प्रभु त्यो मसला लौरो अनुसारले प्रभु तेर्साउँदै अन्धकारको शक्तिलाई रोगी बिरामीलाई निको पार्ने, भूतहरू खिदाउने, अनि मरेकोलाई बचाउने, कुष्ठरोगीलाई शुद्ध पार्ने अधिकार हामीलाई दिनुभयो। यो अधिकार हामी खडा हुन चाहन्छौँ। Thank you, Jesus. Thank you, Jesus. Thank you. Amen. Hallelujah. Praise God. Thank you. Pastor John, thank you. धन्यवाद तपाईलाई। Praise the Lord. हामी ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ है। Praise the Lord. Praise the Lord. Pastor सुरेशलाई हामी धेरै धन्यवाद दिन्छौँ। That was a very powerful message that God is going to take us to the glorious level. Not only gift, not only anointing, but in a glorious level. And we have just heard, and we have just, heard somebody else's testimony. But God is going to use you
you yourself to go, to be in action, that you will be healing many people by the power of the Holy Spirit, by the anointing of the Holy Spirit. You yourself will raise the people. This is the blessing for each one of us. Not only Brother David Huggins and other people, but that anointing is coming after this pandemic to you and to me, that you have to utilize Amen. yourself. Hallelujah. Hallelujah. मैले यहाँ किन दोहोऱ्याइरहेको छु भनेदेखि म विशेष प्रभुको दासहरूलाई बीचबीचमा एक दुईवटा इङ्ग्लिसहरू पनि लगाइदिनु होला, किनभनेदेखि अरू यहाँ नबुझ्नेहरू पनि हाम्रा मण्डलीकोहरू छन् यहाँनिर। त्यसो हुँदाखेरि यो गरेको र अगाडिको कतिचोटि पास्टर बाबु किन इङ्ग्लिसमा मात्रै बोल्नु भयो भने हामी कुनै भाषामा पर्फेक्ट छैन, तर ज्याम यहाँ दिइरहेका छौँ। के भएको छ भन्दाखेरि चाहिँ यहाँले अरू मान्छेहरूलाई पनि जित्नु छ, अरू मान्छेहरूलाई पनि हामीले बताउनु पर्छ। त्यो एनोइन्टिङ अघि पास्टर बाबुले भन्दै थियो, हामी नेपालीमा एउटा स्पेसल एनोइन्टिङ छ कि कम्प्रोमाइज नगर्ने एनोइन्टिङ छ है, हो त्यो चाहिँ अरूलाई दिन सक्छौँ हामी, त्यो चाहिँ अरूलाई दिन सक्छौँ हामी। अब अरूमा पनि छन् एनोइन्टिङ, तर के गर्छन् भने के समस्या आउने बित्तिकै घाडाघुडु फेरि यो हुने। तर हामीमा यस्तो खालको एनोइन्टिङ चाहिँ फेरि मैले सबैलाई भनेको होइन, कतिजना हजुरले अघि भन्दै थियो कतिजना पवित्र आत्माको बारेमा पनि थाहा छैन, न्यु खोजेर हिँड्छ। अनि मलाई थाहा छैन के हुने आउँदो दिनहरूमा है, तर तपाईँ हामी आज यहाँ आउनुभएको सबै पवित्र आत्माले भरेको नानीहरू, यी जवान नानीहरू अघिदेखि बसिरहेको छन् है। आमाहरू, I encourage you all the young people, see brothers and sisters, small young people are, even from Bhutan, people are joining here. See, people, it's not only 75 people, but there are more than, see, family joining, 5 of them. 5, some of them are like 2 of them, 3 of them, 4 of them. Only few of us are 1 of us, just single, but there are always, with the numbers. धेरैजना मान्छेहरू यहाँनिर एकजना दुईजना मात्रै नभएर धेरै छन्। त्यसले गर्दाखेरि 100 लगभग 150 भन्दा बेसी छौँ हामी यहाँनिर। अस्ति त झन् सारा मेरो जुमले पनि अनलिमिट हुन गइरहेको थियो, झन्डै अब 100 पुग्यो भने चाहिँ 100 चाहिँ नि एक जना गरेर 100 जना पक्रिन्छ एक जनाको फोनबाट। त्यहाँदेखि उँभो चाहिँ मेरोमा सकिँदैन, अनि मैले भेटीको रूपमा दिएको हो। अनि एकजना नानी निन्द्रा सुत्नै सकेन अरे, जब बेडमा जान्छ, पास्टर बाबु यो जुम तपाईँले कसरी चलाउँदै हुनुहुन्छ भनेर। अनि यो चाहिँ मेरो भेटीको रूपमा दिएको हो नानी भनेको। एउटा छोरीले पास्टर गुरुङको चर्चको लच्छी नानीले सायद यहाँ हुनुहुन्छ होला, मेरो कार्ड चलाउनुहोस् भनेर फोटो खिचियो अनि उहाँले डेबिट कार्ड पठाइदिनु भएको छ यहाँ। अब यो भएपछि उता यो अपग्रेड हुन्छ र धन्यवाद नानीलाई प्रभुले धेरै धेरै मात्रामा आशिष दिउन्। यस्तो खालको सोचाइहरू अघि पास्टर बाबुले भन्दै थियो नि, यतिखेर त केही काम छैन, केही छैन, हामी त यतिखेरै हो प्रभुलाई दिने। आमेन। This is the time to give. This is the time to give. When pastor was telling, this is pandemic time, nothing, why should I give? This is the time we give. That is the proof that we love God more than anything else. Amen. विशेष गरी आज म पनि इन्डियामा बोल्नु पर्ने छ। पास्टर्स रोशनकोमा पास्टर सामुएल पनि उहाँ मण्डलीमा बोल्नुहुन्छन्। तपाईँ जानु सक्नुहुन्छ जब टाइम तपाईँ हुन्छ। त्यसले गर्दाखेरि मैले एस्टार मिजार बहिनीलाई मैले टाइम दिएको थिएँ। म तपाईँलाई भोलि म दिन चाहन्छु है। तपाईँलाई म मेसेज भन्दा अगाडि नै यो अति नै एकदमै यो दर्शन छ। तपाईँले मलाई व्यक्तिगत रूपमा मलाई कल गर्नुहोस्, अरूहरू पनि, अनि म तपाईँको त्यो दर्शन म सुन्न चाहन्छु। यो जुममा आएपछि के भएको छ है, एकदमै अचम्मको दर्शनहरू प्रभुले देखाउँदैछ। भोलिको दिनमा हामी दर्शन, त्यो प्रभुले दिएको दर्शनहरू पनि सुन्नेछौँ। बहिनी मिजार यहाँ हुनुहुन्छ नि होइन, सिस्टर मिजार, we will hear that vision tomorrow, since today I have to speak in India also. इन्डियामा बोल्नु पर्ने छ। त्यसो हुँदाखेरि हामी अहिले सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी सबैले कन्फेस गर्नेछौँ। हरेक प्रकारको यो हाम्रो सबै पाप धर्म प्रभुले क्षमा गर्नुभएको छ है। तर दिन प्रतिदिनका कतिवटा एक्टिभिटिजहरू हुन्छन् नि, कतिवटा आँखाको अभिलाषा, शारीरिक अभिलाषा र पारिवारिक पाप, यस्ता कुराहरूलाई हामीले प्रभुको अगाडि मानिलिनै पर्छ। यीशुको रगतले हामी धुनै पर्छन्, धुई पखाली गर्नै पर्छन्, प्लेटलाई सफा गरिराख्नु पर्छ।
त्यस पछाडि हामी शैतान दुष्टलाई हामी बान्नेछौँ, यो मृत्युको आत्मालाई हामी बान्नेछौँ। We will cast out, destroy the demonic power, and we release the healing power and blessing upon each one of us here. And then we pray for the pastors. पास्टर्सहरुको निम्ति हामी प्रार्थना गर्नेछौँ, आफ्नो पास्टर्सहरुको निम्ति है। त्यस पछाडि हामी सबैलाई जेनरली यहाँ जुममा आएको सबैलाई र हाम्रो आफ्नो देशको निम्ति हामी प्रार्थना गरेर आजको दिनमा हामी जानेछौँ। र मैले यहाँनिर तपाईको शेयर गर्नुहोस् भन्ने टाइम पनि म दिएको छुइनँ। भोलिको दिनमा हामी यो भोलि पर्सि यस्तो हुँदै जानेछौँ र तपाईहरु सबैलाई फेरि पनि प्रभुले धेरै आशिष दिउन्। God loves you and I love you too and all of us. You know, यहाँ बर्माबाट पनि हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ है। The Lord bless you. है ल आउनुहोस् हामी सबैजना मिलेर सबैले आफ्नो गल्ती भुलहरू प्रभुको अगाडि मान्दै 3 चोटी चाहिँ हामी यहोवा छे भन्छौँ। यहोवा छे, प्रभुको नामलाई उचालेको। यो अरु के हैन, प्रभु पितालाई उचालेको, पवित्र आत्मालाई उचालेको, प्रभु येशूलाई उचालेको। है मुस्लिम हौडीमा तिनीहरूको बन्दुक यसरी उचाली बस्छ अल्लाह गर्दै। हामी प्रभुको नामलाई उचाल्नु पर्छ। आमेन। त्यो चाहिँ त्यो गर्ने बित्तिकै शैतानको टाउको दुख्न थाल्छ। यहोवा छे, यहोवा छे, यहोवा छे। हालेलुया। प्रभु हामी तपाईको शरणमा आउँदछौँ यो घडी। धन्यवाद। And we are प्रभु तपाईले क्षमा गरिदिनु। प्रभु मेरो जीवन भएको एक गल्ती भुलहरूलाई प्रभु मेरो परिवारका मण्डलीका सबै यो देशको पाप धर्महरूलाई प्रभु येशूको रगतले धोइदिनुहोस्, शुद्ध गरिदिनुहोस्। प्रभु धन्यवाद छ र प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ येशूको नाममा। हामी खेदाउने छौँ। आफ्नो खुट्टामा उभिने र दुष्ट शैतानलाई हामी खेदाइ पठाउने छौँ। In the mighty name of Jesus, out in धन्यवाद। We claim victory in Jesus' name. Amen. Release the blessings of God. Thank you, Father. एक व्यक्तिगत जीवनमा तपाईको शक्तिशाली ब्लड हामी रिलिज गर्दछौँ परम प्रभु परमेश्वर बाबा। Release the blessing, release the healing upon each one of us. Bless upon each one of us. Thank you, Father. Hallelujah. Thank you, Jesus. Hallelujah. In Jesus' mighty name. सबै पास्टर्सहरुको लागि pray for the pastors.
Father, in the mighty name of Jesus. Yes, Heavenly Father, त्यही मात्रामा Thank you, Father. In Jesus' mighty name. Hallelujah. तपाईको निम्ति हामी यो जुममा आएको हरेकलाई आफ्नो आफ्नो मण्डलीलाई आफ्नो आफ्नो देशको निम्ति हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सबैले हातहरू यसरी प्रभु यसरी स्ट्रेच गर्नुस्। रेमे जोरो मासाला बासत्रे रिमाहा सोरो माजारा लाबा जेन्डेरी माहा। Thank you, Father God. Sere rima zondro robo shete. Release your छोरीहरूलाई बढाए भएको छोरीहरूमाथि यसको रगत मलाउ हरेक कामहरू यसरी प्रभु प्रार्थना गर्दछु प्रभु हालेलुया in the mighty name of Jesus. Oh, in the mighty name of Jesus. Release the power of God. Release the power of God. Release the power of God. In the mighty name of Jesus. Release the power of God. Release healing of God. Hallelujah. In the mighty name of Jesus. यीशुको नाममा हामी प्रभुको प्रार्थना गर्नेछौँ अनि भजन सङ्ग्रह गर्नेछौँ। भजन सङ्ग्रह 91। Hallelujah. In the mighty name of Jesus. Thank you, Lord Jesus. Our Father in heaven, Lord be thy name. Thy kingdom come on this earth as it is in heaven. Give us this day our daily bread. As we have forgiven our debtors, lead us not into temptation, deliver us from the evil one. Thy kingdom, power and glory, ever and ever. Amen. Lord is my shepherd. I shall not want. Let me lie down in pasture. Let me lie down in water. Let me into the bed of righteousness for his name's sake. Even though I walk through the valley of the shadow of death, I shall fear no evil. For you are with me. Your rod and staff they comfort me. And on my head with birth. I come surely goodness and mercy shall follow all the days of my life. I will dwell in the house of the Lord ever and ever. Amen. I don't dwell in the sanctuary of the Most High. I'll abide in the shadow of the Almighty. My God, you did not trust. Surely you shall deliver me from the snare of the storm, from the perilous pestilence. You shall cover me with your feathers. Under the wings and protect me with I'll not afraid of fear by night, nor of the arrow that flies by day, nor of the pestilence that walks in darkness, nor of the destruction that lays waste at noonday. Thousand may fall at my side, 10,000 at my right hand, but it shall not come near me. Only with my eyes shall I look and see the reward of the wicked, because the heart of the Lord is with me. Even the most evil keep me in all my ways. In the hand they shall be
long life, whatever I shall prosper. No weapon formed against me shall prosper. Every tongue that rises against me shall be condemned. in In the mighty Jesus' name of name. Jesus. Hallelujah. My God shall supply all my needs. I'm healed by the stripes of Jesus. Every virus and disease that cries out my body tonight. Instantly, I have a perfect heart, perfect liver, perfect eyes, no memory. Every cell of my body, immune system and strong, Lord Jesus. Hallelujah. Thank you, Jesus. I have access to body to the blood of Jesus. I am filled with every blood supplying the in Jesus' mighty name. Hallelujah. Hallelujah. I declare God's incredible blessing over my life. I will see an explosion of God's goodness and sudden widespread increase. I will experience the surfacing greatness of God's favor. It will elevate me to a level higher than I would dream of. An explosive blessing of healing, explosive blessing of success, explosive blessings of peace and finance is coming with a big blast. Amen. Hallelujah. The favor of the God, hallelujah, the God of Israel, bless me. Israel को परमेश्वर मलाई आशीष दिनुहोस् तपाईको हात म माथि रहोस् र कुनै शत्रुले मलाई हानि नगरोस् हालेलुया बरेखा एदोनाई देहिस मेरे खा यही एदोनाई बना एलेखा बिहुने खा Isaiah Donai Bana Eleka Beisum Leka Salom Praise the Lord. Hallelujah. Thank you. Yeah, एकछिन नगाइदिनुहोस् ल एकछिन नगाइदिनुहोस् है हालेलुया यहाँ फ्लोरिडाबाट हाम्रा आमा हुनुहुन्छ जय मसीह आमा फ्लोरिडाबाट यहाँ हाम्रा आमा छन् कौशिला आन्टी अघिले छोड्नु भएको आन्टीले ए उहाँको आज ह्यापी बर्थडे रहेछ ह्यापी बर्थडे भन्नु आँटेको थियो कि उहाँ गइसक्नु भएछ क्या ल हामीलाई आमाले जन्म दिनुभयो प्रार्थनामा सम्झिनु होला एकदमै जय मसीह यहाँ ओम आमा भन्ने नानी कहाँबाट तिमी Minora. तिमी मेनोरा माय गॉड व्हाई यु लुक लाइक दिस वेलकम Thank you. बोलाउनु ल तिमी ल जय मसीह सबैलाई एकदमै आइता भाइ भन्ने कताबाट हुनुहुन्छ तपाईं आइता आज त कोही जानु पाएन त सुरेश धेरै धेरै धन्यवाद अस्ति तपाईले एउटा भन्दै थियो नि अब चाहिँ हामीले के त्यो एउटा शब्द तपाईले लाउनु भएको थियो प्र्याक्टिकल कि एनोइन्टिङ के भन्नु हुँदै थियो नि अस्ति
अब अस्ति हाम्रो रेजरेक्सन टिममा गर्दाखेरि अब चाहिँ यो फिल गर्ने मात्रै हैन त्यो एउटा हजुर टेन्जिबल मात्रै हैन अर्को भन्नुभएको थियो तपाईले एउटा शब्द तपाईहरुले प्रयोग गर्नुभयो पास्टर दाजु फिलिप र हजुरले म्यानिफेस्ट ग्लोरी पनि हो हैन म्यानिफेस्ट शब्द त अब त्यो किन पनि हो कि तपाईले एउटा बोल्नु भएको जय मसीह पास्टर जोन जय मसीह तपाई हुनुहुन्छ एकदमै अघिदेखि छु त म त बन्दुक लिएर कतै गए कि होला भनेको कहाँ बन्दुक लिएर बन्दुक अझ पुरा लगाउनु पर्ने छ अझ फायर तपाई पास्टर रोशनसँग कनेक्ट हुनुभयो हो दाजु हजुर पास्टर दाजु ल पर्सीको मौका छ पर्सी पास्टर लालु हाउ आर यु वेलकम पास्टर लालु से समथिङ पास्टर लालु उता क्यानाडाबाट Did you hear? Pastor Lalu. MSC. Yes, Pastor Lalu. Say something. What's going on? एकदम पावरफुल मान्छे हो कि एकछिन म्युट गरेर यहाँ पास्टर लालु हाउ आर यू what happened the voice no sound yeah how about now yes that's good how are you yeah I'm good, thank you, Pastor. We already ended, but so glad to see you, mighty man of God from Canada, Pastor Lalu, and many mighty men of God are here. There were over 150 people, but right now is very little. But yeah, you can say something, Pastor. What time did you start, Pastor? Starting from 4:30 Texas. 4:30. I see. So I think we are in the same time zone? I don't know. Right now is 7:30 now. Oh, right now 7:30. Yeah, yours is only 5:30, right? Yeah, 5:30. Oh, that means we need to check the time. That's why. Let's say praise the Lord and say something, two, 3 words. No, actually, how about I can say something. How about coming next, maybe yeah tomorrow or day after tomorrow or some other time, Pastor? Yeah, tomorrow, day after tomorrow is already packed, but I will give you the time. Another man of God is speaking tomorrow, and okay. Day after tomorrow another man, and then another one is from India. So like that. That's okay. Maybe next week. No worry. Yeah. Pastor Bo. So glad to see you anyway. Yeah. उहाँ चाहिँ पास्टर लालु हो एकदमै अभिषिक्त मान्छे हुनुहुन्छ है उहाँहरूबाट नै मैले त्यो हलिउडहरुसँग के अरे बलिउड सँग मैले कनेक्सन गरेर प्रार्थना गरे कि देयर आर मेनी माइटी मेन्स अफ गॉड हियर ल जय मसीह भन्नु होला अहिले चाहिँ मैले छोड्दिए कि जय मसीह अर्जेन्ट प्रार्थना छ भने नानु भाइ जय मसीह नानु भाइ जय मसीह आइता भाइ चाहिँ कताको हुनुहुन्छ जय मसीह आइता भाइ पो हुनुहुँदो रहेछ कस्तो मोटो देख्यो बहिनी धेरै खुसी लाग्यो यसरी हाम्रो
ठुलो ब्रदरले दिनुभएको थियो यो मलाई पनि अचम्म लाग्यो यो कहिले यसरी हुन्छ भन्ने जस्तो लागेको थिएन त्यो हो त यो त अचम्म छ नि कनेक्ट भइगयो हैन मलाई साह्रै खुसी एकदम ब्लेसिङ भइरहेछ बहिनी ठिकै छ बहिनी हजुर ठिकै छ पास्टर बाबु ठिकु बहिनी ल उता हाम्रो मण्डलीका मान्छेहरु उताकोलाई पनि भनिदिनु दिदीहरुलाई पनि निरुहरुलाई पनि हजुर हुन्छ नि उहाँहरु त जोङ्खा मगर तामाङ सबै बोल्छ है बहिनी तामाङबाट पनि बोल्नु न एकचोटि यहाँ तामाङ पास्टर हुनुहुन्छ यहाँ तिम्री खाना मुला हो पास्टर